परिवर्तन त समयको माग हो राजनीतिक दलहरू दण्डित हुनुपर्छ भन्ने कुरा पनि समयको माग हो र उनीहरू दण्डनीय पनि हुन् गठबन्धनबाट निर्वाचित भएर अर्कोलाई दुत्कारेर निर्वाचित भएर आएको उहीसँग गएर घाँटी जोडेर सरकार बनाएको भनेर त अपेक्षा गर्ने ठाउँ पनि केही छैन बढीमा तीन गठबन्धन हुन्छन् दुई गठबन्धनले पाँच वर्ष जान्छ व्यक्तिगत रूपमा प्रष्ट भन्नुपर्दा जे राजनीतिक घटनाक्रम त्यहाँ देखा परेको छ त्यसलाई त्यति सहज रूपमा लिएको छैन किनभने जो नयाँ राजनीतिक शक्तिहरू त्यहाँ सरकारमा सामेल हुने परिदृश्य आएको छ त्यो चाहिँ उनीहरूको प्राप्त म्यान्डेट हो भने जस्तो मलाई लाग्दैन उनीहरूले चाहिँ जनताका आवाजहरू सदनमा घन्काउने छन् र सरकारलाई यथोचित दबाब दिने छन् जसको चाहिँ नीति निर्णयमा समयोचित प्रभाव पर्नेछ अन्ततोगत्वा सरकारवाला आम सर्वसाधारण जनताले चाहिँ त्यसबाट केही न केही लाभहरू पाउनेछन् नीतिगत निर्णयमा फरक पर्नेछ शिक्षाको कुरा स्वास्थ्यको कुरा रोजगारीको कुरा अन्य कुराहरूमा समेत पनि जनताले चाहेको नयाँपन त्यहाँ आउनेछ त्यो दबाबको फलस्वरूप भन्ने मेरो चाहिँ नयाँ राजनीतिक शक्तिहरूप्रतिको तिनलाई समर्थन गर्ने तब्काको जनअपेक्षा त्यो होला भने जस्तो मलाई लाग्छ तर उहाँहरू हत्तनपत्त सरकारमा सामेल हुनेतर्फ नै जोडतोडले लागेको पाइयो त्यो चाहिँ पुरानो राजनीतिक शक्तिहरूको दुष्प्रवृत्ति र पुरानो राजनीतिक प्रवृत्तिकै कुरा हो जस्तो मलाई लाग्छ त्यो हिसाबले मलाई त्यति सहज र त्यति जनअपेक्षा अनुकूलको विषय त्यहाँ घटिराखेको छैन भन्ने मलाई लागेको छ अब उहाँहरूले त्यसमा के सोच्नु भएको छ उहाँहरूलाई मतदान गर्ने पङ्क्तिले त्यसलाई कुन रूपमा लिइराखेको छ किनभने मैले के पनि सुनेको थिएँ काठमाडौँमै हुँदाखेरि भने यस प्रकारले सत्तामा सहभागी हुने कुरा गलत छ सत्तामा सहभागी हुनुहुन्न जहिले पनि विरोधको आवाज नै मात्रै घन्काइरहनु पर्छ भन्ने नेपाली जनमानसको जुन एउटा अपेक्षा छ त्यो आफै पनि गलत छ त्यसो भएको कारण सत्तामा जानु पनि त्यति अनुपयुक्त हुँदैन रात दिन कराई मात्रै रहनु पनि जनताको पक्षमा हुन्छ भन्ने कुरा होइन भन्ने आवाज पनि मैले सँगसँगै सुनेको थिएँ अब यी दुई प्रवृत्तिहरूका बिचबाट त्यो एउटा सत्ता समीकरणको कुरा त्यहाँ भइराखेको छ अब कस्तो परिणाम उहाँहरूले दिने हो के अपेक्षा गरेर उहाँहरू सत्तामा जानुभएको हो उहाँहरूको के राजनीतिक बुझाइ हो के राजनीतिक दृष्टिकोण हो ती सबै कुरा अक्षरश बाहिर नआउँदासम्म मलाई लाग्छ हामीले भित्तामै गएर त केही पनि भन्न सकिँदैन खालि प्रथम दृष्टिमा म के भन्छु भने यो जो कदम नयाँ राजनीतिक दलहरूले त्यहाँ उठाएका छन् त्यो जनअपेक्षा र अहिलेको जनचाहनाको अनुकूल हो भन्ने चाहिँ मलाई लागिरहेको छ तर मैले चाहिँ यो प्रतिक्रियाको रूपमा आएको छ भनेको छु नेपाली जनताहरू प्रतिक्रियात्मक छन् आम रूपमा नेपाली जनताहरू परपीडक छन् त्यति हुँदाहुँदै पनि नेपालका राजनीतिक दलहरूले लोकतन्त्रको प्रतिफल लक्षित समूहमा नपुर्याएको कुरा सत्य हो त्यस्तो बेला त्यो चिजलाई कसरी सूचना दिने भन्दा यो रूपमा उनीहरूले सूचित गरेका छन् कि तिमीहरूको कार्यशैली गलत छ उनीहरूले चाहिँ त्यति हुँदाहुँदै पनि उनीहरूले निर्णायक रूपमा त्यो गलत गर्ने नेतृत्वलाई किनार लगाउने यो ठाउँमा उनीहरू पुगेका छैनन् तर 15, 20, 5, 3, 2 सिट दिएर भए पनि उनीहरूले आफ्नो असन्तुष्टि जारी गरेका छन् जाहेर गरेका छन् मेरो विचारमा यो प्रतिक्रियाको रूपमा छ र यो एउटा सङ्केतको रूपमा छ यदि यो सङ्केतलाई पनि परिपालन गरेर आफूमा वाञ्छित सुधार नल्याउने हो भने भोलि जे पनि हुनसक्ने सम्भावना त्यहाँ देखिन्थ्यो तर जो यो प्रतिक्रियाको रूपमा आएको तब्का हो त्यो तब्का नै सत्तामा साझेदार भइसकेपछि चाहिँ त्यो पनि उइड्याङको मुला हुने कुरा त प्रष्टै छ यसले गर्दा सङ्क्रमण अझ विस्तारित हुने नेपाली जनताको मनस्थिति अझ कुण्ठित हुने अझ नेपाली बिचमा चाहिँ मतभेद र गतिरोधहरू बरकरार रहने यो चिज चाहिँ हुने हुँदा हामीले चाहिँ मुखर ढङ्गले आलोचनात्मक दृष्टिकोण यी परिघटनाहरूमा पनि राख्नु परेको हो अन्यथा परिवर्तन त समयको माग हो राजनीतिक दलहरू दण्डित हुनुपर्छ भन्ने कुरा पनि समयको माग हो र उनीहरू दण्डनीय पनि हुन् तर एउटालाई दण्ड गर्ने नाममा अर्कोको महत्त्वाकाङ्क्षालाई परिपूर्ति गर्ने घोडा नेपाली जनता भयो भने त्यो पनि त्यत्तिकै सशङ्कित हुनुपर्ने विषय हो त्यसकारण हामीले पर्खेर हेर्ने र सतर्कतापूर्वक राजनीतिक स्थिति विकासलाई चाहिँ आकलन गर्ने र त्यसलाई जनताको पक्षमा पार्ने परिवर्तनको अनुकूल त्यसलाई पार्ने
जनचाहना र जनआकांक्षाको अनुकूल त्यसलाई पार्ने र यो प्रवृत्तिले पनि जनआकांक्षामा चाहिँ कुठाराघात गर्यो भने यसलाई पनि खबरदारी गर्ने यो र औंला उठाउने कुराबाट चाहिँ छुट्नु हुँदैन सुरुमै उनीहरूलाई नकारात्मक दृष्टिकोणले लखेट्नुको पनि त्यत्रो मर्यादा अनुकूलको कुरा हुँदैन खालि एउटा आलोचनात्मक सोच र चेतबाट जसरी अन्य पूर्ववर्ती राजनीतिक दलहरूलाई खबरदारी गरियो त्यसरी नै खबरदारी गर्दै यसलाई बृहत्तर नेपाली जनता देश र राष्ट्रको पक्षमा पार्दै लैजाने भूमिकामा हामीहरू हुनुपर्छ अहिले नै निदो गरिहाल्नु हुँदैन भन्ने मेरो बुझाइ छ पटक्कै उहाँहरूको त सिद्धान्त नै के भन्ने पनि थाहा छैन किन उहाँहरू राजनीतिबाट आउनु भएको छैन उहाँहरूको राजनीतिक लगानी पनि होइन र उहाँहरू त्यति भरपर्दो र विश्वसनीय एउटा पृष्ठभूमिबाट पनि आइरहनु भएको छैन संघीयताको बारेमा पनि उहाँहरूको विरोधाभासी दृष्टिकोण भन्ने आवाजहरू आइरहेका छन् यो हिसाबले संविधानप्रति उहाँहरूको निष्ठा नै के हो भन्ने प्रश्न पनि निरूपण हुन बाँकी नै छ यसको मतलब उहाँहरूलाई अहिले नै निषेध गर्नुपर्छ आफूलाई लागे जस्तो नहुने बित्तिकै दुत्कार्नुपर्छ भन्ने जुन नेपाली र पुरानो परिपाटी हो त्यो ठाउँमा चाहिँ स्वयंलाई उभ्याउनु हुँदैन तर उहाँहरू अस्पष्ट हुनुहुन्छ न्यू कमर हुनुहुन्छ उहाँहरूका कैयौँ नीति कार्यक्रम सिद्धान्तहरू थप स्पष्ट हुन बाँकी नै छ भन्ने कुरा भन्न चाहिँ मैले देख्दा खुट्टा कपाइरहनु पर्दैन त्यो हामीले भनिदिनुपर्छ यसकारणले पनि भनिदिनुपर्छ ताकि उहाँहरूले त्यस कोपमा स्वयंलाई परिरहनु नपरोस् ए विचार पो चाहिने रहेछ सिद्धान्त पो चाहिने रहेछ पथप्रदर्शक सिद्धान्तको दृष्टिकोण पो चाहिने रहेछ संविधान पो हाम्रो मार्ग निर्देशक सिद्धान्त रहेछ हामी त्यसमा पो प्रष्ट हुन सकेका रहेनछौँ भन्ने लगायतका बुँदाहरूमा उहाँहरूले स्पष्ट र मुखर हुनु चाहिँ जरुरी छ भनेपछि जस्तो आजै अब नयाँ नवनियुक्त गृहमन्त्री रवि लामिछानेज्यू एउटा मास नयाँ मासले खोजिरहेको अथवा चाहिँ यसरी जानुपर्छ है भन्ने भर्खरकै चुनावबाटै छोटो राजनीतिक अभ्यासबाट आउनुभएको छ डाक्टर साहबलाई के लाग्छ उहाँले यो परिस्थिति सम्हाल्न सक्नु होला अथवा जुन म्यान्डेट लिएर आउनुभएको छ त्यो म्यान्डेटलाई किप गर्न सक्नु होला आफूसँग अब त्यसमा म त्यसरी उहाँ सक्नुहोस् सफल हुनुहोस् र आफ्नो औचित्य सिद्ध गर्नुहोस् भन्ने शुभकामना चाहिँ दिन चाहन्छु तर म अहिले नै विश्वास गर्न चाहिँ सक्दिनँ मलाई चाहिँ भन्नु कहाँ छ भने यो चरम अवसरवादी गठबन्धनको रूपमा नै आएको छ किनभने यसको प्रधानमन्त्री त जसले गर्नुभएको छ उहाँ एमाले विरुद्ध विषयवस्तु जनसमक्ष लगेर निर्वाचित भएर आउनुभएको हो अब एमालेसँगै गठबन्धन गरेर सरकारमा जाने भनेको त राजनीतिक नैतिकताका दृष्टिकोणले पनि स्वीकार्य हुँदैन त्यो उचित पनि हुँदैन अब अर्को जनमत पार्टी के भन्ने यावत कुराहरू अब यो स्वतन्त्र पार्टीको त प्रष्ट दृष्टिकोण पनि बाहिर आइरहेको थिएन भित्रभित्र यो चलखेल भइराखेको रहेछ भन्ने कुरा चाहिँ परिणामले देखाएको छ तर त्यो जनमत पार्टी अरू पार्टीहरू त अर्को गठबन्धनमा पनि लाम लागिसकेका थिए अब जसपाको कुरा पनि त्यही हो अर्को पार्टी ऊ राप एमालेसँग तालमेल गरेर चुनावमा भिडेको थियो निर्वाचित भएर आइसकेपछि पुरानो गठबन्धनतिर फर्क्यो भन्ने हल्लाहरू म त्यहाँ सुन्दै थिएँ फेरि फर्केर यतै आउँदै गरेको भन्ने पनि मैले सुनिरहेको छु अब यो त चरम अवसरवाद भयो यसको पक्षमा हामीहरू उभिने भन्ने त सम्भावनै छैन अब त उहाँहरूले के तर्कमा यो गर्नुभएको हो अब कि ती तर्कहरू के हुन् अब मैले काठमाडौँमा गएपछि बढी प्रश्न हुने मौका त पाउँछु होला तर अहिले नै चाहिँ मैले यसलाई राजनीतिक अवसरवादको रूपमा बुझेको छु यो नेपाली जनताले चाहेको प्रवृत्ति होइन तर यसको लागि नेपाली जनता पनि उत्तिकै जिम्मेवार छन् किनभने उनीहरूले कसैलाई पनि प्रष्ट बहुमत दिएको होइन अब यो चलखेल गर्ने गरी प्रतिनिधित्व गराएको गराउने गल्ती भएको नेपाली जनताबाट नै हो जब त्यो गल्ती नेपाली जनताबाट भएको हो भने यसको परिणाम पनि नेपाली जनताले नै भोग्नुपर्छ अब जे जे आउँछ उनीहरूले भोग्नुपर्नेछ तर पाँच वर्षका लागि जे राजनीतिक उठापटल र चलखेल भए पनि त्यसमा वैधता हुन्छ किन जनताले नै खण्डित बहुमत दिएका छन् जनताले नै अस्पष्ट बहुमत दिएका छन् त्यस्तो बेलामा तिमीहरू यो किसिमको चलखेल र तालमेल गर्न स्वतन्त्र छौ हामीहरू नै अवसरवादी छौँ हामीहरूलाई यही बाटो स्वीकार्य छ भन्ने आदेश जब जनताले दिन्छ भने त त्यसको कोपमा त उही पर्छ बाँकी कुरा परिणामले देखाउँछ अहिले नै त्यसमा ठोकुवा गर्न सजिलो हुँदैन अब उनीहरू सिद्धान्तमा रहने भए बाम बाम एकातिर अब उदारवादी शक्ति अर्कोतिर त्यो एउटा अब वाञ्छित एउटा ध्रुवीकरण हुन सक्थ्यो तर यहाँ त त्यो देखिँदैन अघि पनि मैले भने गठबन्धनबाट निर्वाचित भएर अर्कोलाई दुत्कारेर निर्वाचित भएर आएको उहीसँग गएर घाँटी जोडेर सरकार बनाएको भने त अपेक्षा गर्ने ठाउँ पनि केही छैन अब ती जनमत पार्टी भन्ने छ ती स्वतन्त्र पार्टी भन्ने छ ती जसपा भन्ने छ ती भोलि लोसपा होला ती अर्को कसपा होला
त्यहाँबाट त तपाई यो अपेक्षा गर्ने अवस्था त के पनि हुँदैन नि तर यदि मेरो कुरा कसैले सुन्ने मान्ने हो भने कि राजनीतिक रूपमा सैद्धान्तिक रूपमा ध्रुवीकरण भयो भने त्यो भरपर्दो हुन्छ विगत हेर्ने भने सैद्धान्तिक रूपमा पार्टी एकतै भएको छ नेकपाहरुको बीचमा खोइ त्यसले पनि केही परिणाम दिएको छैन र चरम एउटा विरोधाभासी राजनीतिक सिद्धान्तका सहया विपरीत मार्गीहरूको बीचमा गठबन्धन भएको छ र अढाई वर्ष सरकार नै चलाइएको छ अढाई वर्ष योसँग बसेर सरकार चलाइएको छ उनलाई लक्ष्य गरेर चुनावी अभियान गरिएको छ फेरि उहीसँग गएर चाहिँ सरकारी गठबन्धन भनेपछि त अब यो त के अपेक्षा गर्ने विषय नै केही छैन नि अब यो यो एउटा सरकार बनिसकेपछि दुई वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन भनेपछि दुई वर्ष त यही गइहाल्यो केपिओली यसरी नै दुई अढाई वर्षसम्म गएका थिए त्यसपछि मलाई के लाग्छ भने प्रचण्डले फेरि केपिओलीलाई लात हानेर शेरबहादुरसँग गठबन्धन गर्छन् दोस्रो गठबन्धन बन्छ बढीमा तिन गठबन्धन हुन्छन् दुई गठबन्धनले पाँच वर्ष जान्छ पहिलो त म आफ्नो आभार प्रकट गर्न चाहन्छु जो साथीहरूले आजको दिन सिर्जना गर्नुहुनेछ एनआरएनबाट चाहिँ हामीले राखेको अपेक्षा यो नै हो जुन चाहिँ जाति भाषा धर्म राजनीति तेरो मेरो आधारमा यसलाई सञ्चालन नगरेर वास्तव आम नेपालीको साझा संस्थाको रूपमा यसलाई अभ्यास गरियोस् भन्ने हाम्रो मुख्य एनआरएन प्रतिको अपेक्षा चाहिँ यो हो गएका वर्षहरूमा हामीले नेपालीहरूमा पनि विदेशमा रहेर पनि नेपाली पढ नै देख्नुलाई हामीले कहिले पनि सराहना गरेनौँ जो अक्सर देखियो नेपालीपन भनेको अर्कालाई नसहने झगडा गर्ने कुरा काट्ने गलत पदार्थ सेवन गरेर प्रतिक्रिया बाहिर ल्याउने धेरै झगडा गर्ने यावत कुराहरू भएपछि हामीलाई अलिकति खिन्नता जस्तो हुन्थ्यो सँगसँगै पदको लागि मरिहत्या गर्ने त्यो त हाम्रै देशमा सधैँ नि आज मात्रै तिनवटा उपप्रधानमन्त्री भयो अरे भन्ने सुनियो आजै हामी यहाँ छौँ देशमा तिनवटा उपप्रधानमन्त्री भइसक्यो नेपाल जस्तो मुलुक जसले चाहिँ विदेशीसँग आर्थिक सहयोग लिएर तलब वितरण गर्छ त्यो मुलुकमा तिनवटा उपप्रधानमन्त्रीको के काम छ र ठुलो सरकारको के काम छ र खर्चिलो सङ्घीयताले के हामीलाई परिणाम दिन्छ र तर हामीले हिँडेको बाटो हामीले गरेको अभ्यास यो छ त्यहाँ अब म सुन्छु एनआरएनमा पनि पाँचवटा अध्यक्षहरू हुन्छन् अरे अब के काम छ त फेरि यसको गुटबन्दी छ अरे चुनाव छ अरे प्रतिस्पर्धा छ अरे द्वन्द्व छ अरे यसको लागि त किन आइरहनु पर्छ उसको यसको लागि त छैटी नै काफी छ जति झगडा गरे पनि हुन्छ यो चिज हुनुहुन्न भन्ने विषय मैले कुनै कुनै रूपमा उठाएकोमा कतिपय एनआरएमसँगै जोडिएका साथीहरूले असन्तुष्ट जाहेर गरेको यस्तो पनि सुनियो र नकारात्मक रूपमा लिएको पनि पाइयो यो पनि ती छ त्यो भनेको के भने आलोचनालाई नसहने आलोचनाबाट लाभान्वित हुनेतर्फ नसोच्ने यो त उहीँ काफी छ नि त उहाँ कसैले कसैलाई पनि सहँदैन कसैले कसैको कुराप्रति पनि आकर्षण भाव व्यक्त गर्दैन यसको लागि त किन आइरहनु पर्यो उसलोसँग यो त उहीँ काफी छँदैछ नि त त्यसकारण हामीले यी असन्तुष्टिहरू चाहिँ जाहेर गरिआएको एनआरएनप्रतिको व्यवहार होइन हाम्रो नकारात्मकता पनि होइन मैले भनेको चाहिँ के हो भने नेपालको प्रधानमन्त्री नेपालीहरूको नेपाली भूगोलभित्रको प्रधानमन्त्री हो भने आरएनएको प्रधानमन्त्री भनेको चाहिँ एनआरएनको प्रधानमन्त्री भनेको चाहिँ विश्वभरिका नेपालीहरूको प्रधानमन्त्री त उसले नै विवेक प्रयोग गरिदिएन भने अनि कसरी हामी चाहिँ त्यसलाई एउटा छाता संस्थाको रूपमा विकास गर्न सक्छौँ यो कुरालाई हामीले चाहिँ एउटा सुझावको रूपमा दिन खोजेको अब यसपटक मलाई ठुलो प्रसन्नता भएको छ एम्स्टर्डमबाट छिरेकोमा एम्स्टर्डममै पनि यो द्वन्द्व देखिएको थियो सुरेन्द्र केसी आएको छ हामी किन जाने अथवा सुरेन्द्र केसी आएको छ केही न केही त गर्नै पर्छ त्यो भावना त्यहाँ धेरै नै देखियो त्यसपछि डेनमार्कको कुरा भयो डेनमार्कमा पनि त्यो भावना त आयो अरे भन्ने चाहिँ सुनियो तर त्यो भावनाले त्यहाँ अवरोध पुर्याउन सकेको पाइएन किन ठुलो उपस्थिति त्यहाँ थियो त्यसपछि म उक्लेर आजको बिहानीमा ओस्लोमा आइपुगेको छु यहाँ साथीहरूको उपस्थिति देख्दा मलाई प्रसन्नता भएको छ स्वागतको लागि तपाईँहरू यस कार्यक्रममा आज जुट्नु भएको छ यसले मलाई थप हौसला पनि दिएको छ अब यहाँ मैले एकजना पनि चिन्दिनँ सत्य कुरा चाहिँ एकजना पनि चिन्दिनँ तर हामी चिर परिचित जस्तो आफ्नै परिवार जस्तो
आफ्नै पार्टी जस्तो नेपालीले त पार्टी नै मन पर्दछ नि त आफ्नै पार्टी जस्तो त्यस्तो यहाँ भएको छ तर कट्टु सत्य के हो भने हामी त्यसरी समर्थित होइनौँ त्यसरी हामी एकअर्कालाई चिन्दैनौँ उहाँ पनि मेरो मित्र सुरेन्द्र सिटौलाको भाइ त्यो पनि मैले यहीँ मात्रै थाहा पाएको सुरेन्द्र सिटौला र म चाहिँ एउटै ब्याचका हौँ केटीपुरमा त्यो कुरा मैले यहीँ नै थाहा पाएँ त्यसकारण यो जगमा म केही कुराहरू किनभने विषयान्तर होला भन्ने त्यतिकै डर थियो हामी जो अनुसन्धानको बाटोबाट अगाडि बढेका हुन्छौँ हामी चाहिँ विषयलाई पहिला बाँच्छौँ त्यो बन्धनभित्रबाट वस्तुलाई कसरी प्रस्तुत गर्ने र त्यसको सैद्धान्तिक आधार के हो भन्ने कुरालाई पनि मानसपटलमा हुन्छौँ त्यसपछि विषय लगाएर खोल्छौँ अनुसन्धानबाट आएको प्रस्तुतता र अनुसन्धानहीन प्रस्तुतताको बिचको भिन्नता पनि यही हो अनुसन्धानबाट अगाडि बढिसकेको मान्छेले आफ्ना अभिव्यक्तिहरूको स्रोत पनि भन्न सक्नुपर्छ प्रश्नहरू उठे भने ती प्रश्नहरूको सापेक्षतामा ती स्रोतहरू खुलाउन पनि सक्नुपर्छ तर आफ्नो अभिव्यक्तिमा पछि हट्ने त्यो मैले झुक्किएर भने मिडियाले त्यसलाई चाहिँ के भनिदियो भने यो छुट हामीलाई हुँदैन त्यसकारण मैले विषयलाई बाँध्ने विषयलाई बाँध्नुपर्छ भन्ने सोचेर र ती विषयहरूको पुनरावृत्ति नहुनु राम्रो हुन्छ श्रोताहरूको लागि झन्झट नहोस् भन्ने हिसाबले ती विषयहरूलाई मैले बाँध्ने चेष्टा गरेको हिसाबबाट त्यो विधिबाट मैले एम्स्टर्डममा चाहिँ पाँच छवटा कुराहरूमा आफूलाई बाँधेको थिएँ पहिलो हिस्ट्री त्यसपछि पोलिटिक्स त्यसपछि इकोनोमिक्स त्यसपछि फेडरलिजम अनि कन्टेम्पोररी इस्युज यतिमा मैले एम्स्टर्डमको विषयवस्तु बाँधेको थिएँ त्यसपछि मैले कोपनहेगनमा यी विषयहरू नदोहोरियन् भन्ने हिसाबले कतिले त्यो सुनिसकेको पनि होला त्यही कुरा मैले दोहोऱ्याएँ भने त फेरि हिजोकै कुरा दोहोरिरहेको छ यहाँ त के सुनाएँ भनेर भन्ने पनि होला त्यहाँ भन्ने समेत कुरालाई दिमागमा राखेर रा। मैले त्यहाँ चाहिँ डेभलपमेन्टको मोडल इकोनोमिक मोडल स्टेट रिस्ट्रक्चरिङ माथि फेडरलिजम त्यहाँ स्टेट रिस्ट्रक्चरिङ त्यसपछि कन्टेम्पोररी इस्यु यतिमा मैले विषयलाई बाँधेँ अब भन्न चाहिँ मलाई हिस्ट्रीमा जस्तो उहाँले पनि भन्नुभयो हिस्ट्रीको कुराहरू हिस्ट्रीतर्फ हाम्रो अलिकति अपेक्षा छ भनेर म विद्यार्थीको हिसाबले लर्निङको हिसाबले हिस्ट्रीकै विद्यार्थी भएको हुनाले स्वभावतः मबाट ती विषयहरू अपेक्षा गर्नु पनि अस्वाभाविक हुँदैन उहाँले पनि जुन कुरा प्रस्तुत भन्नुभएको छ जस्तो पृथ्वीनारायण शाहकै दिव्य उपदेशको कुरा छ उनको फरेन पोलिसीको कुरा छ 1950 टिटीको कुरा छ 1950 टिटी र 1965 बिचमा चाहिँ उहाँले अलिकति कन्फ्युज जस्तो त्यहाँ बुझ्नुभएको भन्ने बुझिन्छ अभिव्यक्तिबाट किनभने जुन सेक्युरिटीको कुरा हो हात हतियारको कुरा हो त्यो चाहिँ 50 होइन त्यो 65 लेटर अफ एक्सचेन्जमा हो एउटा अझ लेटर अफ एक्सचेन्ज पनि छैन पत्राचार मात्रै भएको छ त्यहाँ त्यो पत्राचार चाहिँ टिटी हो कि लेटर हो भन्नेमा पनि नेपालीहरूको बिचमा चाहिँ कन्फ्युजन हुँदै गरेको सुनिन्छ वास्तवमा त्यो टिटी होइन त्यो खालि एउटा पत्र मात्रै हो जुन पत्रले चाहिँ हात हतियारहरूको आदान प्रदान गर्दा खरिद गर्दा नेपालले चाहिँ भारतको बाटो मात्रै गरिनुपर्छ भन्ने लगायतका कुराहरू त्यहाँ छन् तर एउटा कुरा चाहिँ उहाँले के अपेक्षा राख्नु भएको छ भने यी चिजको इम्प्याक्ट के पर्ला त भोलि नेपाली समाजमा नेपाली सार्वभौमिकतामा नेपालको अविभाज्यतामा यी कुराको इम्प्याक्ट चाहिँ के पर्ला वास्तवमा यो नै महत्त्वपूर्ण कुरा छ जस्तो 1950 आर्टिकल 7 के छ भने नेपाल र भारतीयहरूलाई एकअर्को देशमा आवागमन गर्न र निवेश गर्नमा कुनै किसिमको रोकटोक हुने छैन भन्ने कुरा छ अब भारत 1 अरबको जनसङ्ख्यामा छौँ छ हामी 3 करोडको जनसङ्ख्यामा छौँ अब उताको पनि समान रूपमा यता आउने यताको पनि समान रूपमा उता जाने भनेपछि त उताको जनसङ्ख्यालाई त हामीले धान्न सक्ने कुरै हुँदैन जुन ब्रेक्जिटको सन्दर्भमा युमा पनि भयो युको सन्दर्भमा ब्रेक्जिट भयो भनौँ न बेलायतले त्यो प्रकारले सोच्यो यदि युको हिसाबले हामी जाने हो भने हाम्रो भ्यालुहरूलाई सायद झगडा गरिराख्न सक्षम हुँदैनौँ कि जुन उहाँको टपिकमा मुख्यता आएको छ पहिचानको क्राइसिसको कुरा आएको छ र आफ्नोपनाको कुरा आएको छ त्यो आफ्नोपनालाई कसरी संरक्षित गर्ने भन्ने कुरा चाहिँ युको सन्दर्भमा ब्रेक्जिट हो ब्रेक्जिट यस्तो कुरा हो बेलायतमा जसले गर्दाखेरि नेपालको जस्तो नीति भइरहेको छ अहिले त्यहाँ ब्रेक्जिटमा 9 महिना 3 महिना 45 दिनमा प्रधानमन्त्री चेन्ज हुने भनेको त हाम्रो मौलिक पहिचान हो हाम्रो त पहिचान नै त्यही छ नि हामीले आफ्नो पहिचानको लागि कहाँ लडेका छौँ र हामीले त आफू प्रधानमन्त्री कसरी हुने आफू मन्त्री कसरी हुने आफन्तहरूलाई कसरी
परिपोषण गर्ने यही नै भएको छ हाम्रो पहिचान त यही हो नि त्यसकारण हामीले पहिचानका चाहिँ अन्तर्वस्तुहरू उहाँले उठाउनु भएको छ ती पहिचानका अन्तर्वस्तुहरूमा हामी केन्द्रित हुन सकेका छैनौँ त्यो चिजलाई हामीले हाम्रो पहिचान बनाएको छ हिजो लाउरेको रूपमा हामीले आफ्नो पहिचान बनायौँ अहिले श्रमिक आयात निर्यात गर्नेको रूपमा हामीले आफ्नो पहिचान बनाएका छौँ इमरान खानले भन्ने गरेको छ नि तपाईँ कत्रो हो के हो भनेर तपाईँले भन्नुको कुनै पनि अर्थ हुँदैन तपाईँ कत्रो हो के हो भन्ने कुरा तपाईँको पासपोर्टले के डिजर्भ गर्छ त्यसले मात्रै निर्कुल गर्छ भन्ने कुरा इमरान खानको छ तर पाकिस्तानीहरूलाई इमरान खानको प्रवृत्ति पनि स्वीकार गरिनेछ आज उनले गोली खाएर लडिरहनु परेको छ त्यसकारण आफ्ना आफ्ना तरिकाहरू आफआफ्नो कार्यशैलीहरू निश्चय नै हाम्रो पेरिफेरीमा देखिन्छ हिजो हामी त्यहाँ थियौँ भिएफएसमा भिएफएसले के अरे जिएफएसमा हामी थियौँ एउटा इन्डियन फेला पऱ्यो त्यहाँ अनि क्रिसमसको उपलक्ष्यमा निशुल्कमा खुवाउने एउटा त्यहाँ भेनु रहेछ हामी पनि त्यहीँ पुगेछौँ ऊ पनि त्यहीँ रहेछ हामीले यसो हेऱ्यौँ क्या हो क्या हो कुरा भनेपछि त्यो इन्डियनले हाम्रो समस्या बुझेछ क्या र यहाँ त निशुल्क खान पाइन्छ किनभने आज क्रिसमस हो भनिदियो अनि उसँग हाम्रो अन्तर्क्रिया भयो कुराकानी भयो कुराकानीको क्रममा उनले के भन्यो भने हेर्नुहोस् कति अनुशासित भएर उनीहरूले चाहिँ खाने पिने यहाँ गरिरहेछन् अहिले नेपालको पाकिस्तानको इन्डियाको हुन्थ्यो भने यही खानेकुराको लागि यहाँ रुचाचुडी हुन्थ्यो भन्थ्यो उसले हाम्रो पहिचान त यही हो जति गफ गऱ्यो भने हाम्रो पहिचान यही हो किनभने हाम्रो पासपोर्टको वेट एकदमै कमजोर छ मतलब हाम्रो मनीको जुन भ्यालु हो त्यो एकदमै कमजोर छ केही पनि आउँदैन त्यसबाट मैले त्यहाँ साथीहरूको यहाँका साथीहरूको हो कि डेनमार्कका साथीहरूको डेनमार्ककै साथीहरूको हो गएर के गर्ने सर टिकट सिकट यस्तो भन्दाखेरि अब के गर्ने के गर्ने म त 20,000 नेपाली बोकेर आएको छु बाँकी कुरा तपाईँहरूमै जानुहोस् भन्दै अब 20,000 युरो भए त सबै हुन्छ नि त फेरि समस्या त त्यही 20,000 नेपालीमा नै हो र त्यही नै हाम्रो चुनौती हो र त्यही नै हाम्रो चाहिँ पहिचान बन्यो त्यस कारण हामी गरिब भनेर विश्वभरि कर लाग्यौँ रिसोर्सको आधारमा अन्य आधारमा हेर्ने भने हामी गरिब भन्ने देखिँदैन किनभने इजरायल 15% फर्टाइल ल्यान्ड पनि होल्ड गर्दैन भन्ने छ उसले अन्न निर्यात गर्छ हामी 60% फर्टाइल ल्यान्ड होल्ड गर्छौँ चामल निर्यात गरेर हामी आयात गरेर हामी पेट पाल्छौँ यही त हो हाम्रो पहिचान त आत्मनिर्भरता र उत्पादनसँग कसरी मुलुकको उर्वरतालाई जोड्ने भन्ने नै पहिचानको वास्तव कुरा हुनुपर्नेमा अब आज पहिचान भन्ने बित्तिकै के भयो त अघि मैले भने हाम्रो पहिचान यस रूपमा बाहिर आइरहेछ तर जो इथनिक्स र जाति जनजातिको कुरा अहिले यहाँ डाक्टर साहबले गरिरहनु भएको छ त्यो हाम्रो चाहिँ पहिचानको लागि केन्द्रीय विषय भएको छ हामी उपेक्षित भयौँ हामीमाथि अन्याय भयो हामीले पहुँच पाएनौँ हाम्रो पहिचान भएन यो असन्तुष्टि त्यहाँ बढिरहेको छ अब त्यसकारण मैले चाहिँ इतिहासको बारेमा अलिकति प्रकाश पार्ने कोसिस गर्छु भन्ने मेरो भित्री चाहना हो किनभने इतिहास सम्बन्धमा पनि हाम्रो जो पठन पाठनको विधि छ त्यो एकदम गलत छ नेपालको जस्तो अहिले डाक्टर साहबले एउटा कुरा भन्नुभयो जुन कल्चरल इभोल्युसनको पार्ट छ त्यो ह्युमेन इभोल्युसनको पार्ट हो त्यो ह्युमेन इभोल्युसनको पार्ट चाहिँ हामीलाई सिकाउँदै सिकाइएन त्यो बिना त हामी को हौँ भन्ने कुरा क्लियरै हुँदैन को हौँ हामी अहिले मैले यहीँ सोध्यो भने हामी 3 पुस्ताभन्दा 4 पुस्ता हामी कोही पनि भन्न सक्ने अवस्थामा हुँदैनौँ किनभने हाम्रो पढाइ नै त्यस्तै छ हाम्रो इतिहासको धारालाई हेऱ्यो भने हाम्रो इतिहासको धाराको बारेमा कसैसँग पनि सुस्पष्ट दृष्टिकोण र बुझाइ हुँदैन किनभने हामी पोलिटिकल हिस्ट्रीलाई मात्रै बढी जोड दियौँ पोलिटिकल हिस्ट्री पनि हामीले पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका जोडिसकेपछिको हिस्ट्रीलाई मात्रै अगाडि बढायौँ वास्तव इतिहासको चुरो भनेको त्यहाँभन्दा उता थियो जो चाहिँ ईसाको प्रारम्भिक शताब्दीबाट सुरु हुन्थ्यो ईसाको प्रारम्भिक शताब्दीबाट नेपालको अलमोस्ट रिटर्न हिस्ट्री सुरु भयो जस्तो हामी जम्मैले थाहा पाएकोबाट हेर्ने हो भने गौतम बुद्धकालीन सभ्यता अहिले पनि यहाँ जानकीको कुरा आयो हामीलाई त्यो बारेमा बहुत कम थाहा छ एकदमै कम थाहा छ यति कुरा त बहुत कमले मात्रै भन्न सक्लान् जस्तो मलाई लाग्छ के भने विदेह सभ्यताको विनष्टीकरण कसरी भयो कपिल वस्तु सभ्यताको विनष्टीकरण कसरी भयो गौतम बुद्ध कुन वंशका थिए यति तिनवटा कुरा भन भनेर नेपालीहरूलाई प्रश्न तेर्स्यायो भने मलाई लाग्छ त्यो नै भारी हुन्छ हामीले किनभने त्यस्तो लेभल थियो मेरो म त्यो सब कुरा केही पनि बुझ्दिनँ थिएँ गौतम बुद्ध कुन उद्भवका भन्यो भने हामीलाई यहीँबाट अहिले पसिना छुट्न थाल्छ तराई क्षेत्र भएको हिसाबले गौतम बुद्ध थारू हुन् कि भन्ने छ राजा भएको पुत्र भएको हुनाले राजा त क्षेत्रीयबाट नै हुन्थ्यो क्षेत्रीय नै हुनुपर्ने भन्ने छ
भाषाको हिसाबबाट भन्ने हो भने कि गौतम बुद्ध पाली भाषा बोल्थे भन्ने छ। गौतम बुद्ध को हुन्छ त्यसो भने? तर जनक जो जनकपुरको सभ्यता हो, विदेहको सभ्यता, त्यो आर्यन सभ्यता भन्ने कुरा चाहिँ प्रश्न छ। गोपालहरूको थिए, गोपालहरू नै अर्ली सेटलर हुन् नेपालका, तीबाट नेपालमा राज्य सत्ताको प्रादुर्भाव हो। यो ऋषिको आरम्भिक शताब्दीको कुरा थियो कमसे कम। गोपालहरू को थिए त? ठुल्ठुला विद्वानहरूको भनाइ के छ भने उनीहरू आर्यन थिए। यदि उनीहरू आर्यन थिए भने नेपालको अहिलेको आर्यन वंश भनेको चाहिँ कुन हो त? त्यो त आँखा चिम्लेर सबैलाई थाहा छ। तर यहाँ नेपालका ठुल्ठुला नेताहरू के भन्छन्? ती मानिसहरू चाहिँ भारतमा मुसलमानहरूको आक्रमण भएपछि 12 शताब्दीमा नेपालतर्फ प्रवेश गरेका हुन्। हामी यही कुरा गर्वका साथ भन्दै हिँड्छौँ। योभन्दा मूर्ख पनि कुनै मान्छे हुन्छ त दुनियाँमा? तथ्यबाट भन्छु अब म, नेपालको रेकर्डेड हिस्ट्री भनेको चाहिँ लिच्छवी कालबाट सुरु भयो। रेकर्डेड हिस्ट्री, राजा मानदेवले चाँगु नारायणको अभिलेख खडा गराए, त्यो इस्वी 464 कुरा थियो। उनले भनेका छन् म क्षेत्रीय हुँ, ब्राह्मण लगायतलाई दान दक्षिणा दिन पूर्व र पश्चिमका सठहरूले टाउको उठाएको उनीहरूले तिनलाई दमन गरेर प्रसन्नताको उपलक्ष्यमा म चाँगु नारायणको मन्दिर स्थापना गर्न गई रहेको छु भने 464 भने 5 शताब्दीको कुरा भयो। 5 शताब्दीको एउटा राजा के भन्छ? म क्षेत्रीय वंशको हुँ, ब्राह्मण लगायतलाई दक्षिणा दिँदैछु। भनेपछि ब्राह्मण पनि छ, ऊ आफै क्षेत्री हो। त्यसो भने 12 शताब्दीमा क्षेत्री बाहुनहरू भारतबाट आयो भन्ने सोचाइ कहाँबाट आएको? यस्तो ज्ञान भएको मान्छे प्रधानमन्त्री हुनु कतिको सुहाउँछ? र यस्तो प्रधानमन्त्रीले हाम्रो देशलाई सुरक्षित राख्छ भन्ने विश्वास हाम्रो हो भने त्योभन्दा भ्रम के हुन सक्छ? त्यस कारण इतिहासको सही ज्ञान हुनुपर्छ। जुन शासकलाई इतिहासको सही ज्ञान हुँदैन त्यो उपयुक्त शासक हुनै सक्दैन। तर त्यो भन्यो भने या त त्यो दरबारिया हुन्छ, होइन भने पदको लागि लडाइँ गर्ने व्यक्ति भन्ने हुन्छ। नेपाल पद कसरी पाइन्छ त? सबै पदहरू त फाला पाल्छन् बजारमा, किन्न पाइन्छ? यो खालको जुन प्रवृत्ति हाम्रो मुलुकमा हावी छ यो उपयुक्त छैन भनेर म चाहिँ यो मैदानमा आएको हुँ। यसको लागि जेसुकै कस भुक्तान गर्नु परे पनि मलाई समस्या छैन। तर मलाई प्रसन्नता के भएको छ भने अब विदेशका साथीहरूले त्यो चिजलाई अब थोरै हृदयङ्गम गर्न खोजेको हो कि, त्यसले चाहिँ मलाई प्रसन्नता दिएको छ। योमा म बढी व्याख्या गर्न चाहन्थेँ तर विषयको पुनरावृत्ति हुने भएको कारणले मैले यो सबतिर चाहिँ विषयलाई आज लान खोजिरहेको छैन। त्यस कारण केही विषयहरू मैले आज संश्लेषित रूपमा प्रस्तुत गर्न चाहेको छु, जो यहाँ साथीहरूले चाहिँ नेपालको राजनीतिक भविष्यको बारेमा अलिकति केन्द्रित हुनु उपयुक्त हुन्छ कि भन्ने खालको शीर्षक मलाई भनिएको थियो। त्यसको फेरि फेरिमा केन्द्रित गर्दै राज साहबले जे विषयहरू उठाउनु भएको छ त्यसलाई पनि मध्यनजर गरेर केही विषयहरूमा चाहिँ म प्रकाश पार्न चाहन्छु। जस्तो एउटा यो आइडेन्टिटी क्राइसिसको सन्दर्भमा राज साहब जो कुरा उठाउनु भएको छ त्यसलाई मैले इथ्निसिटी, क्वेसन अफ इथ्निसिटी, नेपालको जनजातीय प्रश्न भनेको चाहिँ के हो त, त्यो विषयमा म अलिकति जान्न चाहिरहेको छु। त्यसपछि रिलिजन्स र सोसियल हार्मोनीको कुरा, हाम्रोको धार्मिक प्रवृत्ति कस्तो छ हाम्रो देशमा र सामाजिक सहिष्णुताको अभ्यास के छ, त्यसमा अलिकति जान्न चाहन्छु। त्यसपछि क्वेसन अफ नेसनलिजम, राष्ट्रियताको प्रश्न, राष्ट्रियताको प्रश्न पनि हाम्रो देशको अहम विचार विमर्शको मुद्दा रहिआएको छ। राष्ट्रियता भनेको के हो त, केलाई राष्ट्रियता भन्ने र हाम्रो राष्ट्रियताको भविष्य चाहिँ कस्तो छ, त्यसमा म अलिकति जान्न चाहन्छु। र अन्त्यमा चाहिँ ट्रान्जिसनलिजम, जो संक्रमणकालीन एउटा अभ्यास हाम्रो मुलुकमा भयो त्यसको पछिल्लो उदाहरण अहिले देशमा भइरहेछ, जो हामी यहाँ छौँ। अब 6 महिना अगाडि जन्मिएका पार्टीहरू सत्ताको मूल प्रभावमा पुगिसके, पुरा जीवन राजनीतिको लागि व्यतीत गरेका नेताहरूले अन खाए, पुराना भनिएका दलहरूले प्रतिरक्षात्मक अवस्थामा जानु पर्यो। मलाई चाहिँ डर के लागिरहेछ भनेदेखि संक्रमण काललाई यसले घटाउने होइन फेरि बढाउँछ। म चिन्तित कहाँ हो भने यसको कोपमा उनीहरू पर्दैनन्, नेताहरू पर्दैनन्, यसको कोपमा आम सर्वसाधारणहरू पनि पर्छन्।
जनयुद्ध भए पनि त्यसको सबैभन्दा गम्भीर प्रहार आम मान्छेलाई नै हुन्छ, जनआन्दोलन भए पनि सर्वसाधारणका छोराछोरीहरू नै मर्ने मार्ने हुन्छ, कुनै घटना भयो भने पनि पहिलो प्रहारमा चाहिँ भारी बोक्ने मान्छे नै पर्छ। सङ्क्रमणकाल भनेको चाहिँ त्यही हो। मुलुकलाई सङ्क्रमणकालमा सदा घचेटी राख्ने यो अधिकार यिनीहरूलाई कसले दिएको? जनताले मात्रै जहिले दुःख पाउनुपर्ने किन? के हाम्रो प्रारब्ध नै यस्तै हो? कतिपय ठुल्ठुला मान्छेहरूको भनाइ के छ भने, जसरी मान्छेले आफ्नो नियति प्रारब्धबाट लिएर आएको हुन्छ, राष्ट्रले पनि आफ्नो नियति प्रारब्धबाट लिएर आएको हुन्छ भन्ने छ। इजरायलको प्रारब्ध, प्यालेस्टाइनको प्रारब्ध, नर्वेको प्रारब्ध, यसको पनि अस्तित्व आयो, कति अवस्थामा सकियो, साधा कुराहरू भए। जर्मनीको घातक हमला, मैले रसियाको भ्रमण गर्दाखेरि मैले त्यहाँका साथीहरूबाट सुनेको थिएँ, सोभियत जुन सेकेन्ड वर्ल्ड वार भयो, सेकेन्ड वर्ल्ड वार हुँदाखेरि सबैभन्दा बढी मानवीय क्षति रसाको भएको छ, आधी जति मान्छेहरूको ज्यान रसाबाट गएको छ। र उनीहरू के भन्थे भने, कुनै यस्तो घर रसामा छैन एकजना मान्छे मरेको होइन सेकेन्ड वर्ल्ड वारमा। र अहिले पनि त्यहाँ चाहिँ वार डे हुँदो रहेछ, त्यो वार डेमा पर परबाट चाहिँ आफन्तहरू, मेरो विश्वयुद्धमा हराएको आफन्त छोरो होला, बाबु होला, कोही होला, वा यो वार दिवसलाई सम्झेर आउने हो कि भनेर प्रत्येक वर्ष धेरै टाढाबाट पनि त्यहाँ आउने गर्छन्। अरे त्यति ठुलो क्षति त्यो मुलुकमा भयो भनेपछि आम मान्छे नै सबै युद्धको, हुन त युद्धमा महिला र केटाकेटी प्रहारको पहिलो निशानामा पर्छन् भन्ने सुनिन्छ। जस्तो त्यहाँ जुन कैलाली कहिले रेशम चौधरी इत्यादि भनिरहेछन्, त्यहाँ उम्मेदवार मानिसहरूले ज्यान गुमाउनु त पर्यो पर्यो, तर अढाई वर्षको बच्चा पनि परेको भन्ने छ। अढाई वर्षको बच्चाको त केही पनि क्षति हुँदैन, केही पनि गल्ती हुँदैन नि, तर ऊ पनि त्यहाँ मारिएको छ। अब नोइङली मारियो, अननोइङली मारियो, के भयो त्यो कुरा फेरि अर्कै भयो। त्यो भएको हुनाले यो जुन ट्रान्जेसनालिजम छ, यो सङ्क्रमणकालीन अवस्था, यो सङ्क्रमणकालीन अवस्था चाहिँ हाम्रो सन्दर्भमा धेरै नै गम्भीर जस्तो मलाई लाग्छ। अब म इथ्निसिटीको बारेमा अलिकति उल्लेख गर्न चाहन्छु। नेपालमा जम्मा 125 जात जाति छन्, 123 भाषाभाषीहरू छन्। भाषा उत्खनन गर्ने प्रक्रिया जारी छ र अहिले नयाँ 6 भाषाहरू फेरि पत्ता लागेको भन्ने छ। र यसरी नेपालमा 129 भाषाहरू छन्। जो डाक्टर साहबले भन्नुभयो विश्वभरिमा 6000 भाषाहरू छन्, ती 6000 मध्ये 129 भाषाहरू हाम्रो देशमा छन्। जति भाषाभाषिकाहरू अधिक भए, संस्कार संस्कृतिहरू अधिक भए, त्यो देश त्यति नै समृद्ध भन्ने चाहिँ समाजशास्त्रीहरूको एउटा एप्रोच छ। तर नेपालमा चाहिँ लामो अवधिसम्म कस्तो एउटा राजनीतिक अभ्यास भयो भनेदेखि, एउटै भाषा एउटै देश, एउटै राजा एउटै देश, त्यो विधिबाट नेपालको राष्ट्रियतालाई सुदृढ र सुनिश्चित गर्न सकिन्छ भन्ने त्यो बेलाका शासकहरूको दृष्टिकोण थियो। फलस्वरूप भाषाभाषिकाहरू प्राय दमनमा पर्ने, दमित हुने यो अभ्यास हाम्रो देशले गर्यो। 47 परिवर्तनपछि एकैचोटि मानिसहरूभित्र गुम्सेर रहेका ती असन्तुष्टिहरू बाहिर आइसकेपछि यो जनजातिको प्रश्न चाहिँ गम्भीर रूपमा अगाडि आयो र यसलाई सम्बोधन गर्नको लागि जनजाति आयोगहरू बन्न थाले, प्रतिष्ठानहरू बन्न थाले, दलित आयोगहरू बन्न थाले, महिला आयोगको कुरा पनि यही क्रममा आयो, अपाङ्गतासँग सम्बन्धित विषयहरू पनि आए। यी सारा मार्जिनलाइजेसनमा परेका जति पनि तह तबकाहरू हुन् ती सबैका असन्तुष्टिहरू चाहिँ बाहिर आउने क्रममा वास्तवमा यो इथ्निसिटीको क्वेसन चाहिँ सेटल गर्ने यो ट्रेन हाम्रो मुलुकमा प्रादुर्भाव भएको हो। अब प्रश्न आयो, आदिवासी भनेको को हो, जनजाति भनेको को हो? यो सबैभन्दा गम्भीर प्रश्न यो थियो। यो प्रश्नलाई निरूपण नगरिकन यो विषयमा जानु नै गलत थियो, तर यो विषयलाई निरूपण गरिएन, तर यो क्षेत्रमा प्रवेश चाहिँ गरियो। र के भनियो भने, नेपालमा चाहिँ सुरुमा 61 यो जात आदिवासी जनजाति भनेर नामाङ्कित गरियो, सुरुमा 61, पछिबाट 61 भनिसकेपछि यो 61 नै कहाँ कहाँ छन्, को हुन् त त्यो पुष्टि गर भन्दाखेरि, जसले यो 61 नाम निरूपण गरेको थियो त्यो उल्लेख गर्न सकिएन। जस्तो त्यहाँ एउटा जाति आयो फ्री भन्ने, त्यो 61 एउटा फ्री भन्ने जाति पनि थियो, यो फ्री भन्ने को कहाँ बस्छ त भनेर जसले यो फ्री भन्ने जाति उल्लेख गरेको थियो उसले नै भन्न सकेन।
प्रश्नहरु उठ्न थालिसकेपछि यसलाई घटाएर 61 बाट 59 मा ल्याइयो अहिले यसको संख्या 59 छ तर यससँग सुविधा र पहुँच अवसरहरु जोडिएको हुनाले यहाँ सूचीकृत हुन चाहनेहरु चाहने त्यस्ता तबकाको आकांक्षा बढेर गएपछि फेरि 2065 तिर डाक्टर ओम गुरुङको संयोजकत्वमा अर्को एउटा आयोग गठन गरियो त्यो आयोगले यो 59 लाई बढाएर 84 चाहिँ प्रस्ताव गरेको छ तर त्यो अभ्यासमा आइराखेको छैन 59 मा नै हामी छौ धेरै मानिसहरुले प्रश्न उठाए त्यसमा हामीहरु पनि थियौ नेपालमा आदिवासी जनजाति सूचीकरण गर्ने प्रक्रिया या त गलत छ होइन भने त्यो पक्षपातपूर्ण छ किनभने आदिवासी भनेको एउटा कुरा हो जनजाति भनेको अर्को कुरा हो यो प्रश्न हामीले उठाए किनभने आदिवासी भनेको कुनै पनि मुलुकको पहिलो बासिन्दा हो फर्स्ट सेटलर जनजाति भनेको भाषिक र सांस्कृतिक दृष्टिकोणले पछि परेको राज्यको संरचनामा मूल प्रभावित हुन नसकेको तबका चाहिँ जनजाति हुन्छ र यो कहिले पनि एउटै हुन सक्दैन उदाहरणको लागि अब यहाँ कोही हुनुहुन्छ नि नरिसाउनु होला विचार अन्तरक्रियाको फेरि चरण छ यहाँ त रिसाउने पनि चरण हुन्छ त्यो चाहिँ नगरिदिनु होला उदाहरणको लागि शेर्पा शेर्पा जनजाति हो तर आदिवासी होइन शेर्पा चाहिँ अब राई लिम्बू आदिवासी हो जनजाति होइन यो प्रश्न हामीले उठाइदियौँ यो प्रश्न उठाइदिएपछि काट्ने कुट्ने पिट्ने भन्ने सारा कुराहरू यो यो एनआरएनसँग जोडेर सुरेन्द्र केसीलाई हेर्ने स्रोत पनि त्यही हो यो यसो भन्छ त्यसकारण यो जनजाति विरोधी हो भनेर चित्रित गरियो अब सत्य कुरा पनि भन्नु नपर्ने प्रजातन्त्रमा भनेदेखि त त्यो प्रजातन्त्र भन्ने वस्तु नै किन चाहियो हामीलाई जो एकदम महँगो छ त्यो संघीयता हामीलाई किन चाहियो जो एकदमै महँगो छ जनताले एकसा खान पाइरहेको छैन एउटै प्रदेशमा 20 जना मन्त्री हामीले किन भ्याउनु पर्ने त्यो त महँगो छ हामीलाई तर मुलुकको अभिराज्यताका लागि भनेर नै हामीले त्यो कुरालाई युद्धमा भनिन्छ नि मैले तिम्रो भोलिको लागि मैले आफ्नो आज गुमाइदिएँ लड्न जाने सेनानीले चाहिँ त्यो भन्छ अरे क्या किनभने युद्धमा जानु भनेको त मर्ने नै कुरा हो किन मान्छे मर्न जान्छ त किनभने भोलिको पिँढीलाई बचाउनु छ जुन भूगोलमा हामी उभिरहेका छौँ यहाँ पनि डरलाग्दा युद्धहरू भएका छन् रसियाको कुरा मैले गरिहालेँ फ्रान्स नै अकुपाइड भइसकेको थियो जर्मनी हिटलरद्वारा फ्रान्स जस्तो मुलुकलाई कुनै अर्कोले अकुपाई गर्ने भनेको त कल्पना गर्न सकिने कुरा होइन नि तर उनीहरू लडे किन भन्दा आजको फ्रेन्चको लागि लडेको हो नि त हाम्रा पूर्वजहरूले पनि त्यो बेला आजभन्दा 200 वर्ष अगाडि अङ्ग्रेज जस्तो शक्तिसँग जुन अङ्ग्रेजले डेनिसलाई हरायो पोर्चुगिजलाई हरायो अनि जाब नेपालीलाई हराउनु त कुनै आइतबार थिएन नि तर हाम्रा पुर्खाहरू लडिदिए 12,000 भन्दा बढी मान्छेले ज्यान दिएको भन्ने छ त्यहाँ किन दिएला त त्यो ज्यान रमाइलोको लागि ठट्टाको लागि हाम्रो आजको लागि उनीहरूले त्यो जीवन बलिदान गरेका थिए फर्केर हामी ती लडाकुहरूलाई हेरेर उच्छ्वास छोड्छौँ हाँस ठट्टी ठट्टा गर्छौँ भने हामी जस्तो हामीभन्दा कृतज्ञ कोही अर्को हुनसक्छ तर त्यो हाम्रो देशमा भएको छ यो नगर भन्ने हामीले प्रश्न उठायौँ एकीकरणको प्रश्न भनेको एकीकरण भनेको के हो त दुनियाँका राष्ट्रहरू कसरी बनेका हुन्छन् ब्रिटेन कसरी बनेको भारत कसरी बनेको चाइना कसरी बनेको रसिया कसरी बनेको अनि नेपाल कसरी बन्नुपर्ने कसरी किस्तीमा राखेर नेपाल ल्याइदिन्थ्यो कि नेपाल नबन्नुपर्ने यो विचार विमर्शहरू त्यहाँ देखा पर्यो त्यसकारण जो मार्जिनलाइजेसन भएको छ मार्जिनलाइजेसन भएको छ भने आजको पिँढीको त्यसमा त केही गल्ती छैन नि त हामी पावर सेयर गर्न तयार छौँ हामी इतिहासमा कुनै किसिमको इन्जस्टिस भएको छ भने त्यसलाई हामी रिकभर गर्न तयार छौँ रेस्क्यु गर्न तयार छौँ पावर सेयरिङ गर्न तयार छौँ मैले त अझ यो पनि भनेको थिएँ कि 30 वर्षसम्म क्षेत्रीय बाहुन भन्नेलाई माथिल्लो पदमै नराखे पनि केही आपत्ति छैन मलाई पर्सनल्ली किनभने म हुने होइन मेरो भाइ हुने होइन कुनै अर्को मान्छे हुने हो कुनै अर्को मान्छे हुन्छ भने त्यो अर्को भन्दाखेरि मुलुकको अविभाज्यता सुदृढ सुनिश्चित हुन्छ भने मेरो छनौट त पहिलो छनौट त त्यो हुन्छ किनभने म त्यो देश पछिसम्म रहोस् भन्ने म त्यो चाहन्छु आम मान्छेले सुख सुविधा पाउन् भन्ने मेरो चाहना हुन्छ त्यसकारण जो जनजातिको प्रश्न छ यो जनजातिको प्रश्नलाई जसरी ल्याउन खोजिएको छ
त्यसरी ल्यायो भने हामी हाम्रा जात जातिको बीचमा समन्वय सम्भव हुँदैन यो कुरालाई चाहिँ मैले इक्विसिटीको सन्दर्भमा मूलत उठाउन चाहेको अब यसमा केही अस्पष्ट भएका विषयहरू भए भने समयको कारणले पछि पनि चर्चा गर्ने छौ जुन चाहिँ मेरो दोस्रो बुँदासँग बढी रिलेटेड छ त्यसलाई चाहिँ मैले रिलिजन र सोशल हार्मिङको रूपमा व्याख्या गर्न चाहेको छु अब धर्म के हो त जस्तो डाक्टर साहबको जति कुरा आयो पौरिष्ट हैन पौरिष्ट दर्शनको कोणबाट उहाँले विषयलाई उठाउन खोज्नुभयो गीताको अनेक चोटि उहाँले उद्धरण लिनुभयो गीताको बारेमा मुख्यतः भनिएको के हो भने कर्म गर्दै जाने फलको आशा नगर्ने हामीले गीतालाई सार्न बुझेको यति हो किनभने हामी संस्कृत मूलत बुझ्दैनौँ अब हामी पहिचानको यहाँ कुरा गरिरहेछौँ नेपालीत्वको कुरा गरिरहेछौँ अरू कुराहरू गरिरहेछौँ तर हामी अङ्ग्रेजीकरण यति बढेर गएका छौँ पर संस्कृतिकरण यति हावी छ हामीमा हामीले भनेको र अभ्यास गरेको बिचमा तालमेल नै हुँदैन किनभने यस्तो स्कुलमा हामी छोराछोरीलाई पढाउँछौँ जहाँ नेपाली बोल्न चाहिँ रेस्ट्रिक्सन हुन्छ सबैले अङ्ग्रेजी बोल्नुपर्छ जीवनको लक्ष्य विदेश जाने छ अङ्ग्रेजी नजानिकन त्यो हुँदैन कम्प्युटर नजानिकन त्यो हुँदैन प्रविधि नजानिकन त्यो हुँदैन अखबार नै के त भने देशमा ठुलो मार्केट छैन के गर् कि अपाङ्ग हो भनेको भन्नु पर्यो आजको पिँढीलाई ऊ सपाङ्ग भएर बाँच्न चाहने हो त बजार दिनु पर्यो नि त उसलाई उसको शिक्षाले मार्केट पाउनु पर्यो त त्यो भएको हुनाले मानिसहरू चाहिँ कर्मको कर्म गर्दै मात्रै जाने फलको आशा नगर्ने ठाउँमा छैनन् त्यसपछि मानिसहरूको आकर्षण संस्कृतबाट पनि परम हो गीतालाई पनि मानिसहरूले शिरमा राख्न सकेनन् यसपल्ट म पुणेमा एउटा प्रेजेन्टेसनमा लिएर पुगेको थिएँ त्यहाँ गीताको विषयमा व्यङ्गम अध्ययन भएको त्यसैमा विद्यावारिधि गरेको एकजना प्रोफेसरको प्रस्तुति रहेछ गीता बारेमा अब सुन्न थाल्यौँ हामी दुर्भाग्यले ती प्रोफेसर त्यो बेला अशक्त भएको हुनाले उनको प्रस्तुति उनको छोराको तर्फबाट हुने भयो त्यहाँ ल हेर्नुहोस् बाबुको जुन जिम्मेवारी हो त्यो छोराले अगाडि बढाइरहेछ कमसेकम भारतमा त्यति छ हामी कहाँ तपाईँ आउनुभयो भनेदेखि सबैभन्दा ठुलो बैरभाग छोराले बाबुसँग राख्छ बाबुले लिएको बाटो लिनुमा ऊ गौरव गर्दैन यो केमिस्ट्रीको पनि दोष हो जस्तो लाग्छ ह्युमेन केमिस्ट्रीको बाबु छोरा मिल्दैन अब त्यो ह्युमेन केमिस्ट्री जस्तो लाग्छ मलाई परोक्ष रूपमा बाबु पनि छोरामाथि गौरव गर्छ छोरो पनि बाबुमाथि गौरव गर्छ तर बिचमा आमा नहुने भने उनीहरूले गर्न बस्दै सक्दैन कुनै एज लिमिटसम्मलाई हो त्यो होला अब के होला त्यो भने अन्तर्क्रिया गरौँला तर त्यस्तो देख्छु म अब फलस्वरूप के हो त भन्दाखेरि बाबुले हासिल गरेको पद्धति र परम्परालाई छोराले समात्यो भने वा अर्को पिँढीले समात्यो भने न त्यो प्रवर्धित भएर जाने हो त्यहाँ मैले ती युवाको प्रस्तुति सुन्दाखेरि मलाई त्यस्तो अनुभूति भयो एउटा कुरा मात्रै उनले भनेको सन्दर्भमा म यहाँ उल्लेख गर्न चाहन्छु उनले के भन्थे भने गीताको सबैभन्दा ठुलो सार भनेको चाहिँ मान्छेले गरेको गलत कामको नतिजा कहिले पनि सही हुँदैन त्यो मलाई हो जस्तो पनि लाग्छ तपाईँ सोसियल मिडियाकै प्रयोगमा जानुहोस् तपाईँ कुनै प्रकारको गलत अभ्यास त्यहाँबाट थाल्नुहोस् तपाईँ ढिलो चाँडो फस्नुहुन्छ समय लाग्ला तर तपाईँ फस्नुहुन्छ गीताको सार भनेको चाहिँ यही हो समाजमा पनि यो एप्लिकेबल छ धर्म के हो त त्यसमा म दुई लाइन मात्रै भन्छु धर्म के हो धर्ममा म दुईवटा कुरामा जोड दिन चाहन्छु अक्सर धार्मिकता र धर्मन्धतामा ठुलो फरक छ मेरो विचारमा हामी जम्मैमा धार्मिकताको भावना हुनु जरुरी छ तर धर्मान्धताले समाजलाई ठिक ठाउँमा लान सक्दैन यही चिज हाम्रो नेपाली समाजमा छ त्यसकारण हामी समन्वयमा विश्वास गर्छौँ हाम्रो त अर्धनारेश्वरको कन्सेप्ट छ एकातिर एउटा धर्मको बिम्ब हुन्छ अर्कातिर अर्को धर्मको बिम्ब हुन्छ एउटा काठमाडौँको बासिन्दा बिहानै स्वयम्भू जान्छ त्यसपछि पशुपति आउँछ मलाई लाग्छ बिरलै यस्तो चाहिँ समन्वयात्मक धार्मिक अभ्यास होला यो कृष्णलाई राखिएको ठाउँ के भनेको थियो हाम्रो यो ठुलो ठाउँ के हो इन्डियाको वृन्दावनभन्दा यतापट्टिको जहाँ कृष्णलाई बन्दी बनाएर राखिएको थियो कृष्णका पितालाई बन्दी बनाएर राखिएको थियो हजुर
त्यहाँ कस्तो रहेछ भन्ने कि ठ्याक्कै बीचमा यस्तो पर्खाल छ यता मस्जिद छ यता त्यो ठाउँ छ यता र हरेक समयमा चाहिँ द्वन्द्वको सम्भावना त्यहाँ विद्यमान छ सिक्युरिटी व्यवस्था कडा त्यहाँ राखिएको छ हामी कहाँ यस्तो काहीँ छैन विश्वको एकमात्र हिन्दू राजा को नारायणी दरबारको अगाडिपट्टि एसियाको सबभन्दा ठुलो मस्जिद छ र त्यहाँ कहिले पनि द्वन्द्व छैन मल्ल कालमा नै त्यहाँ त मुसलमान प्रधानमन्त्री भइसकेको त्यस्तो रेकर्ड छ त्यहाँ तर त्यो पद्धतिलाई हामीले समृद्ध चाहिँ बनाउन सकेनौँ तथापि हाम्रो समाज भनेको चाहिँ समन्वयकारी समाज नै हो तर यसलाई हामीले जीवनमा सार्थक र गतिशीलता दिन सकेनौँ त्यो हाम्रो यस पक्षको ठुलो चुनौती हो त्यसो कसरी गर्न सकिन्छ होला त्यो आजको महत्त्वपूर्ण प्रश्न हो हाम्रो पिँढी हामीभन्दा सिनियर पिँढी र अहिलेको पिँढी जस्तो तपाईँले यहाँ देख्नुभयो भने चर्चमा नजाने त कोही पनि हुँदैन त्यसलाई कसैले पनि विकृति विसङ्गतिको विषय बनाएको पनि छैन ठानेको पनि छैन हरेक मान्छे आफ्नो धर्ममा अरूलाई आकर्षित गर्न तत्पर देखिन्छन् उनीहरू तर अन्य गतिविधि गर्न पनि त कुनै रेस्ट्रिक्सन छैन मैले यहाँ सबै नेपालीहरूको घरमा देखेँ कि कसैले चाहिँ भगवतीको तस्विर राखेको छ कसैले पार्वतीको तस्विर राखेको छ कसैले शिवको तस्विर राखेको छ खोइ त केही पनि रेस्ट्रिक्सन छैन त अनि यही चिज हाम्रोमा कुनै अर्को धर्मको सन्दर्भमा गरियो भनेदेखि त्यो एउटा अपराधको विषय मानिन्छ एकपल्ट मलाई क्रिस्चियन भनेर प्रचार गरियो किन मलाई क्रिस्चियन भनेर प्रचार गरेको म त धर्ममा त्यस्तो आसक्ति राख्ने व्यक्ति नै होइन भन्दा त उत्तर के आयो भने तपाईँको साथी क्रिस्चियन छ नि त केबी हो काय अरे अब जोसँग हिँड्यो त्यही भइने हो जस्तो भयो त्यस्तै आफ्नो विश्वास हुने हो भने त आफ्नो पना त सिद्धिहाल्यो नि त त्यस कारणले यो प्रवृत्तिलाई हामीले प्रवर्धन गर्न नसकेको हुनाले हामीले आफ्नो पना विकास गर्न सकेका छैनौँ हामीले आफ्नो पहिचानलाई ठोस रूपमा बाहिर ल्याउन सकेका छैनौँ हिजो बहादुरको रूपमा नाम कमाइयो गोर्खाको रूपमा नाम कमाइयो तर आज त्यो चिज सेलेबल छैन किनभने हिजो 2.5 लाखसम्म गोर्खाहरूले ब्रिटिस रिक्रुटमेन्टमा भर्ती हुन्थे भने आज त्यो सङ्ख्या 334 पुगेको छ मलाई लाग्छ ढिलो चाँडो त्यो बन्द हुन्छ भारतमा अहिले 55,000 गोर्खाहरू छन् हाम्रा मलाई लाग्छ ढिलो चाँडो त्यो पनि बन्द हुन्छ हामी त्यहाँ गोर्खा भर्ती बन्द गर भनेर नारा लगाउँछौँ मलाई लाग्छ उनीहरू त्यो बन्द गर्ने पट्टि छ आज त्यो बन्द गर्नु भनेको हाम्रो रोजगारीमाथि घात गर्नुहुन्छ भन्ने ठान्छ भन्न ठान्छु म तपाईँहरू जो यहाँ आउनु भएको छ तपाईँहरू त्यत्रो गौरवले त यहाँ आउनुभयो क्या होइन नि तपाईँहरू त एक खालको बाध्यताले यहाँ आउनु भएको छ त्यसपछि तपाईँहरू यहीँ हराउनु भएको छ कसरी तपाईँहरूलाई उतातिर लान सक्ने कसरी आजभन्दा भोलिको पिँढीलाई यो एउटा गन्तव्यबाट विमुख गराएर मुलुकमुखी बनाउने यो र महत्त्वपूर्ण प्रश्न हो त्यसो भएको हुनाले समन्वयात्मक समाजले मात्रै त्यो दिन सक्छ त्यो हाम्रो गन्तव्य हुन्छ भन्ने एउटा विषय म राख्न चाहन्छु त्यसपछि म नेसनलिजमको बिन्दुमा आउँछु राष्ट्रियता भनेको के हो त राष्ट्र भनेको सिटिजन हो उसको समर्पण भाग नै राष्ट्रियता हो राष्ट्र भनेको चाहिँ सिटिजन हो सबैमा मुलुकको सन्दर्भमा राष्ट्रियताको भावना भन्दा देशभक्तिको भावना हुनु उपयुक्त हुन्छ राष्ट्र भावना भनेको आफ्नो समुदायप्रतिको समर्पण भाव हो त्यसले समुदाय समुदाय बिचमा द्वन्द्वको गुन्जासलाई प्रवर्धन गर्छ तर ती जम्मै राष्ट्रहरूको साझा भूगोल भनेको चाहिँ मुलुक हो देश हो त्यो प्रतिको समर्पण भाव चाहिँ सबैमा हुनु जरुरी छ तर दुर्भाग्यले हाम्रो देशमा चाहिँ के भने राष्ट्रियताको भावनालाई बढी जोड दियो देशभक्तिको भावनालाई प्रवर्धन गर्न खोजिएन या उपेक्षा गरियो फलस्वरूप हामीमा अन्धराष्ट्रवाद चाहिँ प्रवर्धित भयो हामीमा अन्धराष्ट्रवाद होइन हामीमा देशभक्तिको भावना हुनु जरुरी छ त्यो भनेको मुलुकलाई आत्मनिर्भर बनाउने कुरा हो त्यसको लागि मुलुकलाई औद्योगिकरणमा लैजानु पर्यो कृषिको उपजलाई बजारीकरण गर्नु पर्यो त्यसपछि मात्रै राष्ट्रले नागरिकले त्यो मुलुकलाई स्वामित्वमा लिन्छ राष्ट्रले अथवा नागरिकले त्यो मुलुकलाई स्वामित्वमा लियो भने मात्रै राष्ट्रियताको भावना चाहिँ प्रवर्धित हुन्छ प्रकारान्तरले गएर त्यो नै देशभक्तिमा चाहिँ रूपान्तरित हुने हुन जान्छ तर त्यस्तो बेला मात्रै मुलुकले किनभने मलाई दियो मुलुकले भन्ने भावना भयो भने न मान्छेले त्यो मुलुकमाथि गौरव गर्ने हो
मलाई लखेट्यो भन्ने भावना भयो भने त हाम्रो एकजना गुरुङ भन्ने कमान्डर इन चीफ भए यो भन्दा कति 8-9 वर्ष अगाडि रूपमान्तरपछि गुरुङ भन्ने कमान्डर इन चीफ भए अब जनजाति पनि त कहाँ उपेक्षित छन् गुरुङ कमान्डर इन चीफ भइसकेको के चाहियो त यो भन्दा बढी भन्दा त उनले गौरव गर्छन् होला भनेको त के भन्छन् उनी त माओवादी आएको हुनाले त मैले कमान्डर इन चीफ हुने मौका पाएँ नि नत्र भने छेत्री बाबुले हामीलाई कमान्डर इन चीफ हुन दिन्थे र लगाएर उहाँ राष्ट्रले कमान्डर इन चीफ भइराखेको बनाइराखेको छ उहाँलाई त्यसमा चाहिँ गौरव छैन यो एउटा बाध्यता मात्रै हो यो प्रणालीले त हामीलाई दिनै दिँदैन जस्तो आज प्रधानमन्त्री भए मलाई लाग्छ यिनको नम्बर 42 होला 44 यही होला होइन भए त फर्केर हेर्ने हो भने त यसमा त तिन जातिभन्दा चार जातिको मान्छे त पुगेकै छैन नि त जुन मुलुक 125 जात जातिको हो 123 भाषा भाषीको हो त्यो मुलुकमा यो खालको राजकीय संरचना भयो भने भनेदेखि त मान्छेमा असन्तुष्टि त हुन्छ नै हुन्छ नि त त्यो चिजलाई कसरी यथोचित हिसाबबाट चाहिँ सम्बोधन गर्ने त्यसपछि मात्रै मान्छेमा देशभक्तिको भावना प्रादुर्भाव हुन्छ र त्यसले मात्रै देशलाई थामेर खान सक्छ त्यो नै राष्ट्रियता हो भन्ने मेरो आफ्नो बुझाइ चाहिँ त्यो छ दुर्भाग्यले त्यो खालको बुझाइमा हामी गइराखेका छैनौँ राष्ट्रवादको भावनाले राष्ट्रियताको भावनाले उत्पुट भएर हामीले बढी विचार विमर्श गरिराखेका छौँ यो चिन्तनले चाहिँ देशभक्तिको भावनालाई प्रवर्तन गर्दैन भन्ने मेरो आफ्नो बुझाइ छ र हामी त्यो हिसाबले सोच्नुपर्छ भन्ने मेरो बुझाइ छ अब अन्तिम बिन्दुतिर म आउँछु त्यसपछि तपाईँहरूलाई नै फ्लोर दिउँला अनि फेरि अलिकति विचार विमर्श गरौँला जुन यो तदर्थवादको स्थिति छ हाम्रो यो वास्तवमा पृथ्वीनारायण शाहको निधनपछि सुरु भएको प्रवृत्ति हो पृथ्वीनारायण शाह 52 वर्षको उमेरमा बितेर गए उनले वास्तवमा बहुतै कम पारिवारिक जीवन बिताएको होला युद्धकै मैदानमा उनको समय बित्यो संयोगले मात्रै पृथ्वीनारायण शाह वास्तवमा बाँचेका हुन् होइन भने किर्तिपुरको युद्धमा उनलाई मार्नको लागि किर्तिपुरको एउटा लडाकुले तरवार उठाइसकेको थियो अर्कोले के भनेछ नेवारी हो भने राजालाई त हामीले हान्नु हुँदैन त राजालाई त राजाले मात्रै हान्ने हो यो भनेपछि त्यो मान्छेलाई हँ भन्ने हो त्यो मान्छेलाई हँ भन्ने लाग्दा नलाग्दै गोर्खाली टाटो थियो पृथ्वीनारायण शाहलाई रेस्क्यु गरेर सुरक्षित क्षेत्रमा पुर्याए त्यस कारण मात्रै पृथ्वीनारायण शाह बाँचेका आफै युद्धको मैदानमा लड्ने राजाहरू मलाई लाग्छ बहुत कम होला लड्दैन राजा युद्धको मैदानमा युरोपमा केही राजाहरूले लडेको त्यस्तो दृष्टान्त पाइन्छ काहीँ न काहीँ तर सामान्यतया राजा युद्धको मैदानमा जाँदैन पृथ्वीनारायण शाह नै यस्ता हुन् जो युद्धको मैदानमा आफै गएर त्यो देशको परिकल्पना गरेका उनको जुन आर्थिक नीति थियो उनको जुन सामाजिक नीति थियो उनको यो समाजलाई हेर्ने जुन दृष्टिकोण यो 4036 दारको फुलबारी भन्ने जुन पृथ्वीनारायण शाहले भने मलाई लाग्छ त्यो त्यति बेलाको सोसियोलोजीमा पिजी पिएचडी गरेको मान्छेले मात्रै भन्न सक्ने कुरा हो जबकि सोसियोलोजी भन्ने मैले नै सुनेको थिएन हिस्ट्रीमा एमए गर्दा वरिपरि त्यो मैले सुनेकै थिएन अहिले अहिलेको यस्तो मलाई लाग्छ अहिलेको बहुत कम नेताहरूले त्यो चिजलाई ग्रहण गरेको होला जस्तो लाग्छ मलाई तर त्यति बेलाको एउटा अनपढ राजाले जो तुलनात्मक सानो राज्यको राजा पनि हो त्यो राज्यको राजाले त्यो एउटा दृष्टिकोण ल्याउन सक्नु भन्ने कुरा आफैमा अनुपम थियो तर जीवनको उत्तरार्धमा पृथ्वीनारायण शाहले के विचार सोच के थाहा पाए भने अबको पिँढीले यो राज्यलाई थामी खान सक्दैन किनभने त्यो बढी सत्ताखोर थियो त्यो षड्यन्त्रकारी थियो यस्तो खालको थियो त्यो थाहा पाए पृथ्वीनारायण शाह यिनीहरू यस्ता छन् भनेर यिनीहरूको यही दुष्प्रकृतिले गर्दाखेरि त पृथ्वीनारायण शाहको सफलता भएको थियो काठमाडौँमा एकअर्कामा लडन्त भिडन्त गर्थे आँखा झिकाझिक गर्थे सारा कुराहरू गर्थे नि त उनी पृथ्वीनारायण शाहले त्यो थाहा पाएर त्यो कमजोरीलाई टेकेर नै पृथ्वीनारायण शाहले विजय हासिल गरेका थिए उनले भनेकै छ दिव्य उपदेशमा मलाई त दहचोकको वरिपरि दरबार बनाएर वरिपरि भाइ भारदार राखेर काठमाडौँ उपत्यका हेरौँला शासन प्रशासन गरौँला भन्ने लागेको थियो तर यहाँका मान्छे अत्यन्त चिसा रहेछन् त्यस्तो नहुने रहेछ बसन्तपुरमा नै दरबार हालेर बसे हुने नत्रको त्यहाँ बस्ने हिसाब थिएन र त्यो क्षेत्रलाई चाहिँ उर्वर बनाएर कृषि किन अत्यन्त उर्वरशील भूमि हो नि त काठमाडौँ उपत्यका दुर्भाग्यले उनले त्यहाँ त्यो कारणले दरबार हालेर चाहिँ बस्न सकेनन् दहचोकमा तपाईँ अहिले हेर्नु त काठमाडौँको अवस्था कस्तो छ संसारकै वर्स्ट सिटी हो त्यो संसारकै वर्स्ट र त्यो चाहिँ सिटी अफ कङ्क्रिट भएको छ अहिले त्यो घरभन्दा पर्दैन त्यहाँ केही पनि छैन
तब यहाँ आरु यति समृद्ध मुलुक गर्छन् यहाँ त मैले अलिकति छुटुला घरहरु देखे तर एम्स्टर्डम देखि ब्रसेल यो डेनमार्क कोपेनहेगन जति टुर गर्दाखेरि हाम्रोमा जस्ता त्यस्ता त्यस्ता घरहरु बहुतै कम देखिए उनीहरु नहुने भएर त होइन होला नि त उनीहरु त हुने नै हुन् तर उनीहरु चाहिँ एउटा सामाजिक मापदण्ड छ एकजना साथीले मलाई त्यहाँ भने कहाँ हो डेनमार्कमै भने उनको चाहिँ त्यो केपीआर के लिने बेला भइराखेको थियो उनको जुन रकमको जुन यो प्रयोग गर्ने विधि छ उनले चाहिँ सापट दिने यस्तो के यहाँ गरिराखेको रहेछ अक्सर छक्क पर्छ नि यो पैसा यत्रो यत्रो पैसा जुन आएको छ गएको छ यो के भएर गएको थियो अघि उहाँले भन्नु पनि यहाँ छिमेकीहरूले चाहिँ घर पनि ढोका पनि खोल्न तयार हुँदैन उनले बिचारा सापट लिने यो कारणले त्यस्तो भएको रहेछ उनीहरूलाई शङ्का लाग्यो किन तिमी मान्छेलाई मैले सहयोग गरेको भने उसले के भन्यो किन सहयोग गर्छ तिमी उनीहरूको एप्रोच यस्तो छ हाम्रो सहयोग गर्ने भन्ने छ उनीहरूको किन सहयोग गर्ने भन्ने खालको छ तर जो आर्थिक जिन्दगी हो त्यो पारदर्शी छ उनीहरूको त्यो खालको पद्धति उनीहरूले अवलम्बन गरेका छन् यो खालको जीवन पद्धति चाहिँ यहाँ भयो त पृथ्वीनारायण शाहले त्यसपछि खिन्न मन भयो उनी नुवाकोट गए उनको अन्तिम बेला भयो अब मर्न लाग्यो उनी मुलुक अप्ठ्या किनभने प्रताप सिंह शाह फेरि गलत थियो उत्तराधिकारी उनको जो दोस्रो उत्तराधिकारको उत्तराधिकारी थियो त्यो विलासिताको दलदलमा फसिसकेको थियो चार पाँचवटि श्रीमती जोडिसक्यो अब यसले सिद्ध्यायो भन्ने कुरा उनले बुझिसक्यो त्यसपछि नुवाकोट नगएर उनले द्वीपको उपदेश चाहिँ भनेको र तिमीहरूलाई अब दक्षिणबाट चाहिँ जो तिम्रो विरुद्धमा हमला हुनेवाला छ यो पक्का छ कति दूरदर्शी राजा रहेछ त त्यो त्यस कारण सैनिकलाई तिमीले जहिले पनि तिखारेर राख्नु विलासिताको कुरा तिमीले गर्दै नगर्नु विदेशी आचरण अवलम्बन गर्दै नगर्नु गर्ने मन आयो भने पनि त्यहाँबाट नमुना ल्याएर आफ्नैहरूद्वारा चाहिँ जे गर्नुपर्नेछ त्यो गर्नु र छोटाबडा सबैले यसलाई चाहिँ दायित्व सम्झेर यसलाई चाहिँ भोग्नु यो कुराको सार चाहिँ दिव्य उपदेश हो नभन्दै अघि पनि मैले भने त्यसको 50 वर्ष पनि नलागिकन यो घटना थियो पृथ्वीनारायण शाह मरेको भनेको 1775 कुरा थियो 1814 त युद्ध भइ नै गयो र त्यसपछि जो भूगोल हामीले गुमायौँ एक तिहाई भूगोल त हाम्रो त्यहाँ घुमेर भयो त्यहाँबाट झन् ओह्रालो लाग्यो नेपालको राजनीति नेपालमा पनि युद्ध भयो पृथ्वीनारायण शाहको दिवंगत लगत्तै भाइ भाइ लड्न थाले बहादुर शाहलाई पक्राउ गरियो क्रियापुत्री पनि बस्न दिएन उनलाई त्यस्तो भयो क्रियापुत्री अवस्थामै गिरफ्तार गरियो उनलाई त्यस्तो भयो अहिले जो नेपालको राजनीतिमा हामी चाहिँ त्यही प्रवृत्ति त हो नि अहिले जो प्रवृत्ति हामी देख्छौँ त्यसको र यसको बिचमा कुनै पनि फरक छैन त्यो मैले अहिले व्याख्या गर्न थालेँ भने घोजपेज छेडपेज यस्तो होला त्यो म यहाँबाट सन्देश छोडेर जान चाहन्न किनभने मैले विदेशमा आएर आफ्नो मुलुकको उचितो कार्ने आफ्नो नेतृत्वको उचितो कार्ने आफ्नो नेतृत्वको उचितो कार्ने त्यो मेरो प्रतिभाभन्दा पर जस्तो मलाई लाग्छ सकेको सन्देश यहाँबाट मैले दिन सक्नुपर्छ भन्ने चेतना मसँग छ त्यस कारणले म त्यो कुराको गहिराइमा जान चाहन्न तर राजनीतिको जुन दुष्प्रवृत्ति हो त्यो दुष्प्रवृत्ति कन्टिन्यू छ हाम्रो त्यसपछि पृथ्वीनारायण शाह भीमसेन थापा शक्तिशाली शासक थिए किनभने नायबीमा जो ललित त्रिपुर सुन्दरी बसेकी थिइन् तिनी आफ्नो नाताभित्रबाट थिइन् यो नातेदारीको प्रणाली पनि त्यहाँबाट आएको छ हाम्रो नेपालको अहिले राष्ट्रपतिलाई यी राष्ट्रपतिलाई 250 वर्ष त्यहाँ धान्न कति गाह्रो होला हेर्नु तपाईँ यिनीहरूको क्षमताले भ्याएको भए विद्या भण्डारीलाई अहिले निर्वस्त्र बनाएर सडकमा गुवाइदिन्थे त्यहाँसम्म सोचेका थिए यिनीहरूले अब अहिले हेर्नुहोस् त तिनै विद्या भण्डारीसँग गएर शपथ हाल्नु पर्यो त्यो त अपरिपक्वताको धोतक हो नि यस्तो खालको अपरिपक्वता र अल्पदृष्टि अल्पबुद्धि हानि छ हाम्रो राजनीतिमा 1832 ललित त्रिपुर सुन्दरीको मृत्यु हो त्यति बेला राजेन्द्र विक्रम शाह 18 वर्षको उमेरमा आइपुग्यो 1814-16 युद्ध ताका त उनको उमेर 250 वर्ष मात्रै थियो त्यसकारण ललित त्रिपुर सुन्दरीसँग मिलेर भीमसेन थापाले एकलौटी शासन गर्थे म सङ्क्रमणको कुरा गर्दैछु 1832 ललित त्रिपुर सुन्दरीको मृत्यु भइसकेपछि भीमसेन थापाको शक्ति ओह्रालो लाग्न थाल्यो भारदारहरूले कान भर्न थाले यसले त नेपाल अङ्ग्रेज युद्ध गर्यो यत्रो
नेपालको भूमि गुमायो त्यो चाहिँ एकदम घातक हो यस्तो खालको कुराले राजेन्द्र विक्रम शाहको कान भनियो त सौतेनी कलम तयार थियो बिग्रिँदै बिग्रिँदै 1837 मा अन्तत भीमसेन थापालाई हटाइयो त्यति मात्रै भएन कि भीमसेन थापालाई पक्राउ गरेर जेलमा पुग्यो इतिहासकारहरूको भनाइ अनुसार उनले ती सेरिएर मर्नुपर्ने यस्तो प्रपञ्च खडा गरियो अस्थिरता झन् बढ्दै गयो बढ्दै बढ्दै तिन तिन छ छ सात सात महिनामा प्रधानमन्त्री मन्त्रीहरू हेरफेर हुने मात्रै होइन कि मानिने यस्तो खालको कुरा त्यहाँ भयो अन्त्यमा गगन सिंहलाई मारिएको कुरा चाहिँ त्यति बेला कि शक्ति हातमा लिएर बसेकी कान्छी रानी राज्य लक्ष्मीलाई स्वीकार्य भएन सह्य भएन किनभने उनको तीसँग एफेयर थियो भएपछि उनले चाहिँ त्यसको हत्यारा मलाई चाहियो अहिले नै भारदारी बस्नु पर्यो भन्ने दबाब दिइन् अब शक्ति उनकै हातमा थियो राजेन्द्र निष्क्रिय भइसकेका थिए कोतमा सारा भारदारहरू भेला हुन थाले कोत पर्व भनेको त्यही हो 14 सेप्टेम्बर राति 10 बजे 1846 दिनमा यो भएको भारदारहरूको बिचमा चाहिँ घुसभेज हुन थाल्यो यो गगन सिंहको हत्या कसले गरेको प्रधानमन्त्री फतेजङ थिए अलिकति कमजोर थिए भोलि गरौँ सरकार यो कुरा आज राति किन गर्ने भोलि गरौँ उनी भन्दै थिए राजेन्द्र विक्रम शाहले त्यहाँको भयावहतालाई अनुभूत गरिहाले सायद गगन सिंहको हत्यामा उनको कुनै न कुनै संलग्नता भएर उनमा त्यो किसिमको त्रास उत्पन्न भएको थियो म ब्रिटिस एम्बेसी म प्रधानमन्त्रीलाई बोलाउँछु भन्ने बहाना गरेर उनी बाहिर निस्किन् उनी बाहिर निस्किने क्रममा प्रधानमन्त्री भित्र आउँदै थिए उनीहरूको बिचमा जम्का भेट भयो तिमी भित्र जाँदै गर म एकछिनमा आउँछु भारदारहरूको बिचमा घुसपेच भयो घुसपेच हुँदाहुँदै त्यो एकाएक हानाहानमा रूपान्तरित भयो जङ्गबहादुर एकदम टाटो थियो त्यो स्थितिलाई आफ्नो अनुकूलमा पार्यो जम्मै भारदारलाई कत्लेआम गरेर शक्ति हातमा लियो यसरी संक्रमण कालका ती चरणहरू जो हुन् ती चरणहरू चाहिँ पटाक्षेप भए राणाहरूले 104 वर्षसम्म मुलुकको राजनीतिक स्थायित्व थामे तर हाम्रो जो शासकीय शैली हो त्यो आतंकपूर्ण भयो यसपछि 7 सालको क्रान्ति भयो 7 सालको परिवर्तनपछि पनि यो संक्रमण कहिले पनि रोकिएन अब त्यो डिटेलमा म जान चाहन्न किन त्यो तपाईँलाई राम्रोसँग थाहा छ दुर्भाग्यको कुरा त्यसपछि पनि अनेक कालखण्डहरूमा यी दुष्प्रवृत्तिहरू रोकिएनन् 2047 सालमा आम निर्वाचन भयो नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गर्यो तर 3 वर्ष नहुँदै मध्यावधिमा मुलुकलाई छेडियो एमाले ठुलो दलको रूपमा सरकार बनायो 9 महिनामै त्यो सरकार जाने स्थिति भएपछि फेरि मध्यावधि ठोकिदियो अब अदालत आइपुग्छ अदालत राजनीतिमा प्रवेश भइसकेपछि त्यो अझ खराब हुँदो रहेछ भन्ने नेपालको राजनीतिले देखाउँछ यस्तो किसिमका मानिसहरू नेपालमा प्रधान न्यायाधीश भएर बसेका छन् शक्ति पृथकीकरणको सिद्धान्त पनि नबुझेर दुइटै शक्ति लिएर शासन गर्ने मैले खिल्लालमा आफै भेटेर श्रीमान तपाईँ प्रधानमन्त्री किनभने अध्यक्ष दिने कि प्रधानमन्त्री दिने भन्ने त्यहाँ द्वन्द्व थियो मैले आफै भेटेर किन खिल्लाजी चाहिँ मेरो आफ्नै चिन्जान थियो मैले आफै भेटेर श्रीमान बरु प्रधानमन्त्रीको लागि अडान लिनुहोला तर प्रधान न्यायाधीशको पत्र छान्नुहोला है पछिसम्म अदालतमा यसले गर्दाखेरि एउटा नकारात्मक एउटा सन्देश पठाएर जान्छ उहाँले मान्नु भएन दुइटै पद दिनुभयो अब हेर्नु त नेपालका मानिसहरूको बुद्धि उहाँले त्यो दिन राजीनामा दिनुभयो जुन दिन प्रधानमन्त्रीबाट पन्छिनुपर्ने अवस्था भयो ल अन्त संक्रमण फेरि टुङ्गिएन माओवादी आइसकेपछि यो सब सिद्धिन्छ होला भन्ने हाम्रो ठुलो अपेक्षा थियो किन आज जो नेपालको राजनीतिमा एजेन्डाहरू छन् ती सबै एजेन्डा माओवादीका आउने सङ्घीयता बाहेक धर्मनिरपेक्षता भने पनि गणतन्त्र भने पनि समावेशीयता भने पनि ती जम्मै एजेन्डाहरू माओवादीका आउने त्यसकारण हामीलाई के लाग्यो भने सायद माओवादी आइसकेपछि यो संक्रमण सिद्धिन्छ कि मुलुक लोकतन्त्रको बाटोमा जान्छ नि लोकतन्त्र भनेको त योग्यताकरण त हो नि फर्स्ट कम फर्स्ट सर्भ लोकतन्त्र भनेको त्यही हो सिम्पल अघि त्यहाँ बाथरूममा थियौँ हामी म त नेपाली परेँ मैले त कहीँ रोकिनै हुँदैन संस्कार यो छ हाम्रो सिकेकै छ समाजबाट टोयलेटमा उभिनुपर्छ भन्ने मलाई थाहै छैन तर उभिनुपर्ने रहेछ अर्को त्यहाँ लाइनमा उभिरहेछ हो सम्बडी इज गेयर भन्यो अर्कोले त्यसपछि मैले थाहा पाएँ के गरियो यहाँ पालो यसको रहेछ भने पनि मैले बुझेँ मैले उसलाई छोडिदिएँ ऊ भित्र गएँ टोयलेट जानु पालो लाग्छ नि त कहीँ जाँदा पनि पालो पर्खिनुपर्छ त्यही हो प्रजातन्त्र भनेको तर हाम्रोमा ब्याङ्कमा गयो भने कोही यसरी बस्दैन यसरी बस्छ
अनि यसरी बस्छ त अगाडि म अगाडि भन्ने हुन्छ के झगडा हुन्छ त्यस्तो छ हाम्रो संस्कार त्यसकारण प्रजातन्त्रलाई हामीले गलत अभ्यास गरिराखेका छौँ त्यही आजको पिँढीले सिकिराखेको छ त्यसकारणले गर्दाखेरि जुन यो संक्रमण भयो माओवादी आइसकेपछि पनि त्यो कुरा चाहिँ रोकिएन त्यति मात्रै भएन कि पहिलो संविधान सभा माओवादी कत्रो विजय छ ल हेर्नु त माओवादीको प्रत्यक्षतर्फ 120 हुँदा नेपाली काङ्ग्रेसको 37 थियो एमालेको 35 थियो फोरमको 28 थियो जम्मै जोड्दाखेरि पनि 20-25 सिट माओवादीको बढ्दा थियो पहिलो संविधान सभामा तर त्यो पनि परिणामदायी हुन सकेन नसकेपछि मान्छे फनक फर्केर काङ्ग्रेस एमाले बैठकमा आए त्यसपछि संविधान अर्को संविधान सभाको कुरा भयो संविधान अनुसार निर्वाचनका कुराहरू भए अब नेताहरूले के भने भने सबै समस्याको जड भनेको अब त्यो क्रोनोलोजिकल भन्न पाए त स्वादिलो हुन्थ्यो समयलाई विचार गरेर म क्रोनोलोजीतिर जानु अलिकति अलिकति मिल्दैन कि समयले भन्ने हिसाबले उनीहरूले राजा समस्याको जड हो भने संविधान सभा मार्फत संविधान नपाउनु समस्याको जड हो भने संविधान जारी नहुनु समस्याको जड हो भने सुविधाको बहुमत नहुनु चाहिँ समस्याको जड हो भने चाहिँ मरोस् भनेर हामीले दुई तिहाईको वामपन्थी सरकार बनाइदियौँ तर सबैभन्दा ठुलो अस्थिरता र सबैभन्दा ठुलो सङ्क्रमण त्यही अवधिमा हामीले भोग्नु पर्यो भनेपछि त्यसपछि देखिरहनु भएको छ अढाई वर्षभित्र के भएको छ अब योचोटि अब मैले के भनेको थिएँ सबभन्दा सेफ चाहिँ काङ्ग्रेस एमालेको सरकार बनाउनुमा हुन्छ है साथी हो सबैभन्दा सेफ भयो भने सङ्क्रमण अझ बढेर जान्छ सबैभन्दा सेफ त्यो हुन्छ र एयरपोर्टबाट मैले भनेको थिएँ प्रचण्डजी तपाईँ धैर्य गर्नुहोस् अर्कोचोटि तपाईँलाई हामी प्रधानमन्त्री बनाउला अहिले सत्ताको खेलमा तपाईँ नलाग्नु होला तर तपाईँ देखिरहनु भएको छ त्यसपछि के भयो सङ्क्रमण घटेको छैन सङ्क्रमण लम्बेर नै गइराखेको छ र यो सङ्क्रमणले नै हामीलाई दलदलतिर फसाइराखेको छ हाम्रो पर क्यापिटा इन्कम $1500 पुगिसकेको छैन आजभन्दा 60 वर्ष अगाडि साउथ कोरिया र हाम्रो पर क्यापिटा इन्कम बराबर थियो आज साउथ कोरिया $32,000 पुगिसक्यो हाम्रोबाट त्यो बेला हाम्रो नेपालीले छालाको जुत्ता लाउँदा कोरियनहरू परालको जुत्ता लाउँदा रहेछ आज कोरियामा जाने कामदारले नेपालको राष्ट्रपतिले भन्दा डबल तलब थाप्छ यही सङ्क्रमणले गर्दा यस्तो हो र यो सङ्क्रमण राजनीति कारणले छैन स्वार्थको कारणले छ राजनीति भनेको स्वार्थ साध्ने माध्यम होइन राजनीति भनेको समाज बदल्ने प्रक्रिया समाज बदल्ने भनेको छुवाछुतको अन्त्य समृद्धि सुशासन यो राजनीति बदल्ने प्रक्रिया भनेको चाहिँ त्यो हो तर राजनीति भनेको जसरी पनि सत्तामा जाने र आफन्तहरूलाई परिपोषण गर्ने र तिन पुस्ते जोड्ने त्यही नै राजनीति हो भन्ने जुन किसिमको भ्रम समाजमा छर्ने काम हो त्यो अस्थिरताको वास्तविक कारण हो त्यस कारण म अब निष्कर्षतिर आएर के भन्छु भने यो कोणबाट हेर्दाखेरि हाम्रो राजनीतिक भविष्य अहिले पनि अनुकूलपूर्ण छ यसले हामीलाई लक्ष्यमा जान दिँदैन यसले हामीलाई गतिरोधमा नै अल्मल्याइरहेको छ अब यो गतिरोधलाई कसरी पुकाउने त आजको मूलभूत प्रश्न यही नै हो मैले देख्दाखेरि सक्षम नेतृत्व नहुँदासम्म यो चिज हुन सक्दैन एउटै सक्षम नेता भयो भने यो घाटो फुकि नै हाल्छ सिङ्गापुरको कुरा पनि यही हो साउथ कोरियाको कुरा पनि यही हो चाइनाको कुरा पनि यही हो होइन भने त माओ चेतुङले देन्स्याङ जेलमा लगेर सुरको लिदी स्वर्णेमा राखेको थियो तर एकदम राम्रो मान्छे थियो चावेललाई त्यहाँ उसले के भन्यो भने मैले ठिक गरेको छु चेयरम्यानमा हो देन्स्याङ अलिक बढ्दा छ तर मैले ठिक किनभने माओ चेतुङ आफ्नो दिमागले पनि सोच्न नसक्ने स्थितिमा पुगिसकेको उमेरले गर्दा श्रीमतीहरूको प्रभुत्व अगाडि आइसकेको थियो यो रोबर्ट मुगाबेको कुरा पनि यही हो श्रीमतीहरूको त्यहाँ आइसकेको थियो हेर त आज के हालत भयो त्यहाँको जिम्बाबेको तर चावेललाई थाहा रहेछ डेङ सियापिङसँग के खुबी छ भनेर नभन्दै डेङ सियापिङ आइसकेपछि क्रमबद्ध रूपमा चिनिया इतिहासको कडीलाई पनि जोडे उनले उनीहरू पहिलो नेपाल चिनको इतिहासको जग भनेको सन्याचेनलाई भन्छन् जहाँ हामीले लोकतन्त्रको प्रादुर्भाव गर्यो त्यसपछि दोस्रो भनेको उनीहरू माओ चेतुङलाई मान्छन् जहाँ विदेशी प्रभुत्वलाई हामीले अन्त्य गर्यौँ त्यसपछिको तेस्रो कडी भनेको उनीहरू डेङ सियापिङलाई मान्छन् जसले गर्दा आधुनिकीकरण र सुधारको प्रक्रियालाई हामीले समाप्त सक्यौँ आज चिन विश्वको नम्बर एक आर्थिक शक्ति होला जस्तो देखिँदैछ त्यहाँ लोकतन्त्र त छैन तर आर्थिक लोकतन्त्र छ अरे
राजनीतिक लोकतन्त्र चाहिँ छैन त्यो कुरा सत्य हो तर आर्थिक लोकतन्त्र छ के लोकतन्त्र भनेको अभिव्यक्तिको स्वतन्त्रता वा सक्षम प्रशासन मात्रै हो वास्तवमा लोकतन्त्र भनेको सँगसँगै आर्थिक र सांस्कृतिक अधिकारको सुनिश्चितता पनि हो स्क्यान्डिनेभियन कन्ट्रीमा जहाँ हामी कुरा गरिरहेका छौँ नर्डिक कन्ट्रीहरूमा यही चिज हो वास्तव कम्युनिजम त खोज्नुपर्छ भने दुईटा मुलुकमा जानुपर्छ भन्ने चाहिँ मान्छे चाइनामा जाने होइन उत्तर कोरियामा जाने होइन वास्तव कम्युनिजम भनेको या त डेनमार्क नर्वेमा छ फिनल्यान्डमा छ स्विडेनमा छ होइन भने अमेरिकामा छ गर खाल त्यही हो डेमोक्रेसी भनेको गर्दैनौँ भोकै छु हिजो अघि एउटा हाम्रो साथीहरूको कुरा आयो नि एकजना मित्र आउनुभएको थियो यहाँ उहाँले काम चयन गर्नुभयो हिउँ सोर्ने किनभने सबभन्दा ठुलो पैसा त्यसैमा थियो मलाई हिउँ सोर्न लगायो भने सकुँला र अहिले म त पाँचवटा कलम यहाँबाट त्यहाँ लैजा भने पनि सक्दिनँ किनभने मैले शारीरिक श्रम भनेको गरेकै छैन मलाई हिउँ सोर्ने राखिदियो भने के हुन्छ होला तर मैले एक वर्ष हिउँ सोरेँ भने म त्यहाँ गएर एकैचोटि मन्त्री हुनसक्छु किनभने 20 लाख लगेर पार्टीलाई त्यो टिकट पाइहालिन्छ अर्को 20 लाख खर्च गऱ्यो भने चुनाव जितिहालिन्छ त्यसपछि त मन्त्री भइहालिन्छ कसैको नाम नलिउँ मन्त्री कसरी भइन्छ हाम्रो देशमा तपाईँहरूलाई थाहै छ त्यस कारण सङ्क्रमणकाल ठुलो चुनौती जस्तो मलाई लाग्छ यो सङ्क्रमणकाललाई हामीले व्यवस्थापन गर्न सकेको खण्डमा हाम्रो देशको भाग्य र भविष्य अहिले पनि छ हामी गर्न सक्छौँ वी शाल ओभरकम वान डे यही कुरा भनेर म आफ्नो बाणीलाई विराम दिन चाहन्छु फेरि हाम्रो